नमस्ते, मेरो नाम यज्ञेश हो। हामी आज यो किताब पब्लिसर्सले प्रकाशन गरेको पुस्तक परदेशको पसिना वैदेशिक रोजगारीका अर्थ सामाजिक आयामको विषयमा अलिअलि छलफल गर्न यहाँ भेला भएका छौँ। हामी यहाँ सबैजना यो पुस्तकको च्याप्टर लेखकहरू छौँ। यो पुस्तकमा जम्मा 7वटा च्याप्टर छन्। त्यो मध्ये 5 जना लेखकहरू हामीसँग हुनुहुन्छ। 2 जना उहाँहरूले आफ्नो परिचय अहिले आफै दिनुहुन्छ। बाँकी 2 जना उपस्थितको बारेमा चाहिँ म बताइहालौँ। एकजना मैना धिताल यहाँ उपस्थित हुनुहुन्न। उहाँ नेपालभित्रै हुनुहुन्न, केही समयदेखि नै उहाँ बाहिर बसिराख्नु भएको छ। अर्को रामचन्द्र श्रेष्ठजी पनि आज हामीसँग यहाँ उपस्थित हुनुहुन्न। उहाँहरू 2 जना बाहेक बाँकी 5 जना च्याप्टरको लेखकहरू यहाँ हामीसँग उपस्थित हुनुहुन्छ। उहाँहरूले पहिला आफ्नो परिचय र आफ्नो च्याप्टरको बारेमा थोरै बताउनुहुन्छ। त्यो पछि यो किताबमा हामीले कसरी काम गऱ्यौँ, के कति टाइम, के कस्तो ऊर्जा लगाएर यो च्याप्टरहरू लेखियो भन्ने बारेमा पनि उहाँहरूले बताउनुहुन्छ। नमस्कार, मेरो नाम रमेश कुमार हो। मैले यो पुस्तकमा चाहिँ यो रेमिटेन्सको अर्थ राजनीतिको बारेमा लेखेको छु। खास गरी रेमिटेन्सको नेपाली इकोनोमीसँगको सम्बन्ध के हो, यसले नेपाली अर्थतन्त्रलाई के दिएको छ र यसका जोखिमहरू के हुन् भन्ने विषयमा यसमा मेरो च्याप्टर छ। हजुर, नमस्ते, मेरो नाम सजना बराल। मैले चाहिँ यो परदेशको पसिना पुस्तकमा वैदेशिक रोजगारीमा गएका महिला श्रमिकहरूले हाम्रो सोसाइटी, परिवार, सोसाइटी र देशको इकोनोमी रूपमा पारेको समग्र प्रभावको कन्ट्रिब्युसनको बारेमा लेख्ने प्रयास गरेको छु। थ्याङ्क यू। नमस्कार, मेरो नाम तुला नारायण शाह हो। म चाहिँ नि यो पुस्तकमा रेमिटेन्सबाट चाहिँ नि दलित समुदायमा के कस्तो परिवर्तन देखिएको छ त्यस विषयमा केन्द्रित भएर लेखेको छु। र खास गरी त्यो चाहिँ नि म आफ्नै गाउँ सप्तरी जिल्लाको गुइठी गाउँमा रेमिटेन्सबाट दलित समुदायमा देखिएका आर्थिक परिवर्तन, समाजमा देखिएको आर्थिक सम्बन्धमा परिवर्तन र ती सबैबाट सामाजिक रूपान्तरणको गति कसरी अगाडि बढेको छ त्यसमा केन्द्रित भएर मैले लेखेको छु। सबैजनालाई नमस्ते, मेरो नाम जनकराज सापकोटा हो। म पेसाले पत्रकार हुँ। म कान्तिपुर दैनिकमा काम गर्छु। यो पुस्तक परदेशको पसिनाको अन्तिम च्याप्टरमा चाहिँ मैले आप्रवासनको नेपाली आप्रवासनको 250 वर्ष लामो यात्राको विषयमा खोजबिन गर्ने प्रयास गरेको छु। खास गरी वैदेशिक रोजगारीको विषयमा लामो समयदेखि मैले रिपोर्टिङ गर्दै आइरहेको र यो विषयमा चाहिँ अनुसन्धान पत्रहरू पनि लेख्दै आइरहेको अनुभवको आधारले पनि मलाई यो चाहिँ लामो इतिहास, वैदेशिक रोजगारीको इतिहास कहिलेबाट सुरु भएको रहेछ भन्ने खोतल्न जाँगर रुचि चल्यो। त्यस क्रममा चाहिँ हाम्रो वैदेशिक रोजगारीको इतिहास चाहिँ झन्डै 250 वर्ष लामो रहेको चाहिँ डकुमेन्टहरू, दस्तावेजहरू फेला परे र त्यसका आधारमा चाहिँ कसरी वैदेशिक रोजगारीको इतिहास हिँडेको रहेछ, कुन बाटो हुँदै हिँडेको रहेछ, हाम्रा गन्तव्यहरू कसरी परिवर्तन भएका रहेछन्, उत्तर र दक्षिणबाट भिमुख मात्रै हाम्रो लेबर माइग्रेसन एउटा इतिहास थियो, त्यो कसरी खाडीका देशहरूमा फैलिएको रहेछ र त्यो यो लामो 250 वर्षको इतिहासबाट नेपाली समाजले के पायो, नेपाली आफैले के पाए, कस्ता अनुभवहरू हासिल गरेर त्यो अनुभवले नेपाली समाजलाई कसरी सिञ्चित गर्न सक्यो भन्ने विषयमा मैले यहाँ पुस्तकको अनुसन्धान पत्रमा केलाउने प्रयास गरेको छु। नमस्कार, मेरो नाम राजाराम गौतम। म पनि पेसाले पत्रकार। वैदेशिक रोजगारको विषयमा खासै लामो समय पत्रकारिता गरेको, यस विषयमा स्पेसिफिक भएर खासै काम गरिएको त होइन। तर अब हामी पत्रकारहरू जर्नलिस्ट हुन्छौँ। जर्नलिस्ट भन्दा पनि हरेक विषयमा केही न केही रुचि भइ नै रहेको हुन्छ। लामो समय कान्तिपुरमा कुनै बेला काम गर्दा ओपेड पेजमा बसेर काम गर्दै त्यहाँ बसेर सम्पादकीय समेत लेख्नु पर्थ्यो र खास गरी वैदेशिक रोजगारसँग जोडिएका विषयमा धेरै सम्पादकीयहरू त्यहाँ काम गरिरहेको थियो। अरूको आर्टिकलहरू सम्पादन गरिन्थ्यो। खास गरी वैदेशिक रोजगारसँग जोडिएको वैदेशिक रोजगारका सुरक्षाका सवालहरू, धेरै कुराहरू मिडियामा आइरहन्छन्। त्यहाँ वैदेशिक रोजगारमा जाने श्रमिकहरूका पीडाका कुराहरू पनि धेरै आउँछन्। तर म्यान पावर एजेन्सीलाई चाहिँ अलिकति केन्द्रमा राखेर र गभर्मेन्टले यसलाई चाहिँ नियमन गर्नलाई चाहिँ के कस्तो गरिरहेको छ, यसको चाहिँ पोलिसी रिभ्यू यो पार्टबाट गर्न सकिन्छ कि भनेर प्रस्ताव गरिसकेपछि यो मलाई रुचिपूर्ण विषय नै लागेर यसमा खोजबिन गरौँ त भनेर काम गरेँ। र खास गरी यो मैले चाहिँ के हेर्नु, यो च्याप्टरमा के हेर्नु खोजेको छु भने म्यान पावर एजेन्सीहरू जुन मेन स्टेक हो यो वैदेशिक रोजगारसँग जोडिएको, म्यान पावर एजेन्सीहरूलाई चाहिँ रेगुलेसन गर्न चाहिँ गभर्मेन्टले चाहिँ कस्ता खालका नीतिहरू ल्याएछ, कसरी त्यसमा चाहिँ सुधार गर्दै ल्यायो, त्यसमा भएको विकनेसहरू के हुन् भन्ने खालको कुराहरूलाई चाहिँ एकदम जर्नलिस्टिक हिसाबले चाहिँ यो तपाईँको एकाडेमिक भन्दा पनि जर्नलिस्टिक रिभ्यू गरेको छु भन्ने मलाई लाग्छ।
रमेश कुमारजी र सजना बराल पनि पत्रकार नै हुनुहुन्छ। उहाँहरूले नभने पनि म थपिदिउँ, रमेशजी हिमालमा हुनुहुन्छ, सजना कान्तिपुरमा हुनुहुन्छ। यो पुस्तकमा आज यहाँ उपस्थित नहुनुभएका लेखकहरूले लेख्नुभएको पनि मैना धितालले चाहिँ विदेशमा रहनुभएका नेपालीहरू कुन कुन ठाउँमा कहाँसम्म पुग्नु भएको छ र के कस्तो अवस्थामा हुनुहुन्छ, कहाँ कसरी पुग्ने गर्नुभएको छ, कस्तो श्रमहरू गर्नुभएको छ, के अवस्था छ भन्ने बारे लेख्नु भएको छ। अनि रामचन्द्र श्रेष्ठजीले चाहिँ वैदेशिक रोजगारीको विषयमा केही स्थापित अवधारणाहरूमाथि उहाँले प्रश्न उठाउनु भएको छ। ती के अवधारणा हुन्, तीमाथि कसरी प्रश्न उठाउनु भएको छ भन्ने चाहिँ यो पुस्तकभित्र गएपछि थाहा हुन्छ। मैले चाहिँ यसको सम्पादकको हिसाबले एउटा परिचय को सानो एउटा च्याप्टर मैले लेखेको छु र यो किताबमा यी 7वटा च्याप्टर एउटा परिचय बाहेक चाहिँ 2टा अनुसूची छ। त्यसमा एउटा वैदेशिक रोजगार ऐन छ, अर्को वैदेशिक रोजगार नीति, त्यो 2टा पनि यो किताबमा प्रकाशित छ। अब यसबाहेक आउँदाखेरिमा हामीले यसको खास आइडिया चाहिँ कोरोनाभन्दा अगाडि नै सुरु गरे हो। यो किताब यसरी गरौँ भनेर हामीहरूको बिचमा छलफल भएको, पब्लिसर र हामी राइटर एडिटरहरूको बिचमा। त्यो बिचमा कोरोनाले गर्दा कति समय अड्कियो पनि, कतिवटा डाटाहरू नै चेन्ज भए होइन। वैदेशिक रोजगारीसँग जोडिएको धेरै चिजमा त्यसले ठुलो परिवर्तन ल्यायो महामारीले। त्यो पछिको सन्दर्भ पनि हामीले यसमा समावेश गरेका छौँ। अब तपाईँहरूले चाहिँ लेख्दाखेरि के कस्तो भयो, हामीले सुरु त धेरै अगाडिदेखि गरेका थियौँ, टाइम पनि निकै लाग्यो। यो लेख्दाखेरिको अनुभव के कस्तो थियो अलिअलि बताइदिनुहोस्। मैले लेखेको च्याप्टर चाहिँ नि खास गरी मधेस समाज, अब म आफ्नो गाउँको झ्यालबाट रेमिटेन्सको अर्थ राजनीति र सामाजिक रूपान्तरणमा यसको भूमिका हेर्ने प्रयास गरेको छु। अब यस विषयमा त धेरै नै लेख्नुपर्ने जस्तो मलाई लाग्यो, किनभने म यसो सम्झिन्छु गएको 3 दशकमा नेपालमा नेपाली समाजमा व्यापक उथलपुथल ल्याएको कुराहरू के हुन् त भनेर यसो सम्झिँदा त एउटा माओवादी जनयुद्ध म देख्छु, अथवा नेपाली समाज मात्रै मेरो गाउँमा चाहिँ नि केले परिवर्तन ल्यायो त, के परिवर्तन भयो, के कारणले परिवर्तन भयो भन्दाखेरि माओवादी जनयुद्ध र त्यसैको सेरोफेरोमा भएको एउटा सिनो बहिष्कार आन्दोलन। सो सिनो बहिष्कार आन्दोलन, मन्दिर प्रवेश आन्दोलन, ज्याला मजदुरी आन्दोलन र माओवादी आन्दोलन जनयुद्धले चाहिँ नि तपाईँको हाम्रो मेरो गाउँमा चाहिँ नि सामाजिक सम्बन्धमा व्यापक तहस नहस गरिदियो क्या पुरानो सम्बन्धलाई होइन। खास गरी पेट्रोन क्लाइन्ट रिलेसनसिप जुन थियो नि, संरक्षकले मजदुरलाई संरक्षित गर्ने त्यसलाई भत्काइदियो। अनि मधेस बहिष्कार आन्दोलनको त बलदेव राममाथि मैले लेखेको पनि छु। हजुर, अनि त्यो पनि मैले पढेको छु होइन। तर मैले भनेको यो मैले 3 दशकमा गर्नुपर्ने काम, अध्ययन हुनुपर्ने, सबभन्दा बढी लेखिनुपर्ने माओवादी आन्दोलन, मधेस आन्दोलन र रेमिटेन्सको यात्रा। यसले नै नेपाली समाजको भुइँ तहमा चाहिँ नै सामाजिक सम्बन्धहरूमा व्यापक परिवर्तन ल्याएको छ र आर्थिक सम्बन्धमा पनि व्यापक परिवर्तन ल्याएको छ। तर त्यति धेरै मैले पढ्न चाहिँ पाएको छैन। एउटा काम मैले गरेको थियो, यो विदेश जाँदाखेरि, युवाहरू विदेश जाँदाखेरि, पुरुषहरू विदेश जाँदाखेरि त्यो घरको महिलालाई कस्तो खालको जिम्मेवारीहरू थपिन्छ वा सामाजिक सम्बन्धमा कस्तो परिवर्तन हुन्छ भनेर एउटा रिसर्च त म गरेको थिएँ, त्यसमा इन्भल्भ थिएँ। तर धेरै चाहिँ मैले पढ्न पाएको छैन। तपाईँले भनेकोमा नेपाली समाजको परिवर्तनमा अर्को एउटा थप चाहिँ स्मार्टफोन र सोसल मिडिया मैले थप्ने छु। अब जनकको सुन्नु अलिकति, तिम्रो अलिकति यो इतिहासकै माथि लामो इतिहासको कुरा छ होइन, कस्तो रह्यो? मलाई चाहिँ यो सुरुमा यो किताबमा चाहिँ वैदेशिक रोजगारीको इतिहासमाथि लेखौँ च्याप्टर भन्ने कुरा आयो। अनि सुरुमा चाहिँ मैले कसरी लेख्ने होला भने एउटा किसिमको कन्फ्युजन थियो। तर त्यो कन्फ्युजन मलाई लामो समयसम्म त्यो कन्फ्युजनमा बसिराख्नु परेन, किनभने त्यसको पछाडि केही पृष्ठभूमिहरू थिए। मैले नेपाली समाजमा वैदेशिक रोजगारीले कस्तो खालको प्रभाव पारेको छ भन्ने विषयमा चाहिँ कहर नाम गरेको प्रकाशन भइसकेका थिएँ। त्यसमा मैले झन्डै 4 देखि 5 वर्ष मैले लामो समय काम गरेको थिएँ। झन्डै नेपालको 40 देखि 50वटा जिल्लाहरूमा म त्यो किताब लेख्ने क्रममै घुमेको थिएँ। त्यसपछि सोसल साइन्स वाहका निम्ति चाहिँ मैले एउटा नेपाली साहित्यमा चाहिँ हाम्रो वैदेशिक रोजगारीको इतिहास त छैन, किनभने हाम्रोमा त शासक महाराजाहरूको मात्रै इतिहासहरू लेखिन्छ नि त। अनि श्रमिकहरूको, सामान्य मान्छेहरूको इतिहास त हाम्रोमा लेख्ने चलन छैन। अनि मैले सोसल साइन्स वाहकोलाई एउटा रिसर्चमा काम गर्ने मौका पाएँ। त्यसको चाहिँ विषय के थियो भने चाहिँ नेपालको लेबर माइग्रेसनको इतिहास चाहिँ छैन, तर कहीँ न कतै नेपाली साहित्यमा चाहिँ
यो वैदेशिक रोजगारीको अथवा आप्रवासनको कथा लेखिएको छ भनेर चाहिँ झन्डै 80 वर्षको अवधिमा लेखिएका नेपाली उपन्यासहरू सङ्कलन गरेर लेबर माइग्रेसन अथवा आप्रवासनसँग सम्बन्धित कथाहरूमा आधारित उपन्यासहरू 22वटा त्यसबाट छनौट गरियो। केन्द्रीय कथ्यहरू चाहिँ जहाँ चाहिँ आप्रवासन चाहिँ केन्द्रीय कथ्य भएको उपन्यास चाहिँ 22वटा सङ्कलन गरियो र ती 22वटा उपन्यासहरूमा आधारित रहेर चाहिँ हाम्रो आप्रवासनको अथवा बसाइसराईको इतिहास के रहेछ भनेर चाहिँ एउटा लामो रिसर्च पेपर लेखेको थिएँ। सुरुमा चाहिँ त्यो एउटा रिसर्च पेपरको रूपमा मात्रै सीमित राख्ने कुरा थियो, तर मैले लेख्दै जाँदाखेरि झन् 30-32 हजार शब्द लेखिसकेपछि त्यसलाई चाहिँ सोसल साइन्स बहाले चाहिँ हिमाल किताबलाई त्यो रिसर्च पेपरहरू दिनुभयो। अनि हिमाल किताबले चाहिँ दुःखदेखि दुःखसम्म भन्ने शीर्षकमा एउटा सानो पुस्तिकाको रूपमा त्यो किताबकै रूपमा बाहिर आयो। त्यो अध्ययनले चाहिँ मलाई के सजिलो बनायो भने हाम्रो आप्रवासन अथवा बसाइसराईको इतिहास चाहिँ कति लामो छ त भन्ने विषयमा खोज्न चाहिँ के गर्नुपर्छ भन्ने कुरा चाहिँ मलाई सजिलो बनायो। अब त्यो पुस्तकमा चाहिँ मैले साहित्यका आधारमा अथवा उपन्यासका आधारमा गरेको थिएँ, तर यहाँ त यो त सेमी एकाडेमिक रिसर्च पेपरको रूपमा गर्नुपर्ने थियो। त्यही भएर चाहिँ मैले साहित्यका किताबहरूभन्दा पनि फ्याक्टहरू खोज्न जरुरी थियो। मैले खोज्दाखेरि मलाई समस्या भएको चाहिँ के छ भने शासकहरूको विरुद्धावली प्रशंसा गरिएका किताबहरू जति पनि भेटिन्छन् होइन, पृथ्वीनारायण शाह, मल्ल राज्य छे मल्लदेखि चाहिँ भेटिन्छन् होइन, तर चाहिँ हामी नेपालीहरू कामको खोजीमा कहाँ गए, कसरी गए होइन, त्यो यात्रा चाहिँ कसरी तय भयो, त्यो यात्राका क्रममा नेपालीहरू के कस्ता दुःखहरू भुक्तमानहरू खेपे, अनि त्यो यात्रा गर्न चाहिँ नेपाली समाजले किन तिनीहरूलाई बाध्य बनायो, त्यसका पछाडि पुस फ्याक्टर र पुल फ्याक्टरहरू के थिए भन्ने विषयमा चाहिँ धेरै तथ्यहरू चाहिँ भेटिन्थेनन्। तर पनि मैले चाहिँ एनाक्डटहरू चाहिँ विभिन्न रिसर्च पेपरको एनाक्डटहरू चाहिँ तान्ने प्रयास गरेँ। जस्तो एउटा चाहिँ पहिलो चाहिँ सन् 1262मा चाहिँ राजा भीमदेव मल्लको बेलामा चाहिँ अरणीको नेतृत्वमा 80जना कलाकार चाहिँ तिब्बतमा गए होइन। यो चाहिँ एउटा स्वरूपको यो बसाइसराई थियो। अनि पछि चाहिँ यो नेपाल ब्रिटिस इन्डियाको र नेपाल ब्रिटिस इन्डिया बिच चाहिँ विभिन्न खालका सन्धि सम्झौताहरू भइसकेपछि चाहिँ नेपालीहरू पनि भारतमा भारतीय सेनामा ब्रिटिस सेनामा इस्ट इन्डिया कम्पनीमा भाग लिन जाने क्रम सुरु भयो। त्योभन्दा अगाडि जङ्गबहादुरले चाहिँ लखनऊमा चाहिँ लखनऊ रुट भनेर पनि हामीले सुन्छौँ होइन, सबैजनाको बोलीचालीको भाषामा लखनऊमा भएको त्यो स्थानीय विद्रोह दबाउनलाई चाहिँ जङ्गबहादुरको फौज युज गरेको देखिन्छ। त्यसमा पनि नेपाली सैनिकहरू गएर त्यहाँ काम गरे। त्यसपछि चाहिँ बिस्तारै राज्यले नै नेपालीहरूलाई चाहिँ ठप्पा लगाएरै कामदारहरू बेचेको शैलीमा चाहिँ इस्ट इन्डिया कम्पनीलाई चाहिँ पठाएको देखिन्छ। हाम्रोमा चाहिँ लाहुरीहरूको इतिहासबाट चाहिँ वैदेशिक रोजगारीको एउटा इतिहासको पाटोलाई त्यसरी हेर्न सकिन्छ। दोस्रो पाटो चाहिँ श्रमै गर्नको लागि, सस्तो खालको श्रम गर्नको लागि चाहिँ भारतका विभिन्न सहरहरूमा जाने एकदम पुरानो इतिहास छ। म आफै पनि मेरो बुवा पनि कामको खोजीमा चाहिँ भारतको आसाममा चाहिँ गएर झन्डै 17-18 वर्ष बिताउनु भएको थियो। लिटरेचर मात्र अलिकति पढेर चाहिँ लेख्न सकिन्छ भन्ने कन्फिडेन्स थियो। 1 महिनामा काम सकिहाल्छ भनेर मोरलेस 1 महिना 1.5 महिनामा सकाउने भनेर काम जिम्मा लियो। त्यो पढ्न थालेको के पत्तै पाइँदैन। त्यो ऐन कानुनको बुदाहरू पढेर लेख्ने भन्ने त सम्भावनै रहन्छ। त्यसमा त्यो कोरोना अनि खास 1 महिना भने धेरै महिना लाग्यो जस्तो लाग्छ र लास्टमा तुलाजी र म सोधिरहेको हुन्छ होइन कसले लास्टमा बुझाउने तपाईँ र म थियौँ जस्तो लाग्छ। अनि धेरै नै त्यो प्रेसर नै भएको हिसाबले नि पछि चाहिँ स्रोत व्यक्तिहरू पनि खोज्नुपर्ने अवस्था आयो होइन। यो एरियामा काम गरिरहेका पूर्णचन्द्र भट्टराई जस्ता, सोम लुइटेल जस्ता साथीहरूसँग चाहिँ सम्पर्कमा आइयो। उनीहरूको आइडिया यो के रहेछ, कसरी पोलिसी चाहिँ रिफर्म हुँदै आयो भनेर हेर्न थालेँ। खास गरी यसको 2टा रहेछ। मैले चाहिँ त्यही हेर्दाखेरि र आर्टिकल पनि मैले लेखेको छु होइन। 2042मा आएको रहेछ ऐन, वैदेशिक रोजगार ऐन भनेर। 250 वर्षको हिस्ट्री छ, तर कानुनी हिसाबले र नीतिगत हिसाबले अस्ति भर्खर सुरु आएछ कि होइन। 2028 सालमा आएर श्रम विभाग के भनेर गठन गरेको छ एउटा होइन सरकारले। मन्त्रालय नै 38 सालमा आएर बनाएर रहेछ होइन। अनि 42मा आएर चाहिँ ऐन बनाएर छ। अनि त्यसपछि अर्को ऐन चाहिँ 64मा आएर बनाएको छ होइन। र यसलाई मैले 2टा फेजमा धेरैजना एक्सपर्टहरूको कुरा सुन्दाखेरि चाहिँ के रहेछ भने यो नीतिगत हिसाबले चाहिँ सरकारले 2टा फेज रहेछ कि। 2042को फेजले चाहिँ के भन्दो रहेछ भने त्यति बेला चाहिँ सरकारले वैदेशिक रोजगार भनेको एउटा एकदमै ठुलो अपर्च्युनिटी हो हाम्रो लागि, पैसा कमाउने अपर्च्युनिटी हो भनेर उनीहरूले त्यसरी सरकारले ग्रहणै त्यसरी गरेर रहेछ कि। भनेर चाहिँ विदेश मान्छे पठाएर पैसा कमाएर ल्याउने ताकि हाम्रो बेरोजगारीको समस्या नि हल होस् र गरिबी पनि हामी घटाउन सक्छौँ भनेर सरकारको त्यो अप्रोच नै 42 सालमा चाहिँ उनीहरूले त्यसरी ल्याएर छ। बिचमा सरकारले त्यो 42 सालकै ऐनको बेसमा अगाडि बढ्दै जाँदा यो माओवादी जनयुद्ध एकदमै बिचमा पुगेको बेला होला सरकारले ऋणकै व्यवस्था नै गरेर रहेछ कि विदेश जानेलाई चाहिँ
ऋण दिएर चाहिँ पठाउने 56 सालपछि 56 58 59 कति हो जस्तो डेट मैले लेखेको छु अहिले सम्झना भएन। अनि 64मा चाहिँ त्यो एकदमै पोलिसीगत डिपार्चर भएछ कि 64को अहिले चाहिँ के भन्दो रहेछ भने होइन यो अवसर र यो रोजगारी र गरिबी न्यूनीकरणको कुरा होइन, यो चाहिँ वैदेशिक रोजगार भने चाहिँ यसको मर्यादित र यसको सुरक्षा वैदेशिक रोजगारको सुरक्षाको इस्यु उठाएको छ, त्यसको व्यवस्थापन चाहिँ मेजर कुरा रहेछ। यसलाई चाहिँ सकभर अलिक प्रोफेसनल हिसाबले चाहिँ कसरी लैजाने भन्ने यो फन्डामेन्टल चाहिँ 64 पछि चाहिँ आएको रहेछ। खास गरी ओभरअल अहिले त्यो 42देखि अहिलेसम्मको हेर्दाखेरि पनि यसको यो खास दुईवटा चाहिँ थीमेटिक हिसाबले दुईवटा देखिन्छ कि एउटा चाहिँ पहिले यसले अवसरको रूपमा लियो, पछि चाहिँ यसलाई चाहिँ सुरक्षित र मर्यादित हिसाबले व्यवस्थापन गर्ने कुरालाई चाहिँ 64को लियो। त्यसभन्दा पछि पनि धेरै संरचनात्मक सुधारहरू पनि भएको छन् होइन, वैदेशिक रोजगार विभाग बनाएर रहेछ होइन, प्रवर्धन बोर्डहरू बनाएको छ, अनि न्यायको लागि पनि न्यायाधिकरण वैदेशिक न्यायाधिकरण भन्ने अर्को बनाएर रहेछ। अनि फेरि श्रमिक पैसा लिएर कल्याणकारी कोषको कुरा छ होइन, पछि फेरि एमबिसीहरूमै चाहिँ श्रम सहचरीहरूको व्यवस्था गरेर त्यसलाई व्यवस्थापन गर्न खोजे भन्दा चाहिँ दुईवटा पछिल्लो समय चाहिँ एकदमै धेरै पोलिसी हिसाबले सुधार चाहिँ हुँदै गएको छ र यो एरियामा काम गर्ने एक्सपर्टहरूले पनि त्यसलाई चाहिँ पोजिटिभ हिसाबले नै ल्याएको छन्। तर कतिपय कार्यान्वयनको कुरामा चाहिँ भनेपछि वैदेशिक रोजगारीमा जानेको सङ्ख्या पनि बढ्यो, त्यहाँबाट आउने रेमिटेन्सको भोल्युम पनि बढ्यो। त्यो भएपछि अब यसलाई व्यवस्थित कसरी गराउने भन्नेतिर सरकार गएको देखिन्छ। त्यो चाहिँ उसले नीतिगत हिसाबले नै धेरै एड्रेस गरेको छ, तर कतिपय पोलिटिकल खालको इन्भल्भमेन्ट भनौँ न, पार्टीगत हिसाबले राजनीतिकरण भनौँ न, अरू क्षेत्रमा जस्तै म्यान पावर व्यवसाय अर्थात् वैदेशिक रोजगारमा पनि अति राजनीतिकरणले गर्दा अलिकति प्रभावित भएको कुराहरू र त्यसलाई प्रपर युज गर्नलाई कार्यान्वयनको कुरामा चाहिँ चुकेको देखिन्छ। खास गरी चाहिँ त्यही कुरा त्यही फाइन्डिङ्स, त्यसैले गर्दा मैले यसलाई चाहिँ यो नीतिगत उसलाई चाहिँ यो कागजमा चाहिँ बलियो के भनेर कार्यान्वयनमा चाहिँ चुनौती भनेर लेखेको छु नि हो, त्यो हिसाबले चाहिँ त्यसको जिस्ट पनि हेडिङमा ल्याएको थिएँ। त्यो सम्पादकले चाहिँ त्यसलाई चलाउनु भएको रहेछ, त्यही नै हो कुरा खास। ठिक छ। यसमा एउटा इन्ट्रेस्टिङ लाग्यो, उहाँले भन्दा भन्दै मलाई इन्ट्रेस्टिङ थप्न मन लागेको चाहिँ कतिसम्म थियो भने चाहिँ मलाई चाहिँ पहिला मैले धेरै ठाउँमा पब्लिक फोरमहरू पनि भनेको छु, सिङ्गो नेपाल सरकार नै एउटा चाहिँ वैदेशिक रोजगार मेन पावर कम्पनी हो कि सरकारै मेन पावर कम्पनी हो, खासमा चाहिँ नेपाल सरकार चाहिँ एउटा मेन पावर कम्पनी हो, फरक कम्पोनेन्टहरू मात्रै फरक हुन्। र चाहिँ सरकारको एउटा एजेन्सी थियो, तपाईँले पनि भन्नु वैदेशिक रोजगार प्रवर्धन बोर्ड भनेको थियो कि सरकारले नै वैदेशिक रोजगार प्रवर्धन गर्ने नीति ल्याएको थियो कि होइन। अनि पछि चाहिँ त्यो प्रवर्धन बोर्ड भन्दाखेरि सरकारै मेन पावर जस्तो भयो भने आलोचनाहरू पब्लिक टिप्पणी उठेपछि उनीहरू प्रवर्धन भन्ने नाम चाहिँ हटाए कि अहिले वैदेशिक रोजगार बोर्ड मात्रै भन्छ होइन, अब त्यो बिस्तारै हटाए। त्यो एउटा पोलिसी रिफर्ममा चाहिँ यिनीहरू गएको छ तपाईँले जस्तै नीतिगत रूपमा पनि। अनि आइएलओहरू अनि विभिन्न अन्तर्राष्ट्रिय संस्थाहरूले पनि एकदमै धेरै प्रेसराइज गरेको छ कि नेपाल गभर्मेन्टलाई यो लेबर माइग्रेसनमा पोलिसीगत डिपार्चरहरू गर्नको लागि, नत्र त कामदारहरू भेडाबाख्रा जसरी पठाइदिने, त्यसपछि उता गन्तव्य देशमा के हुन्छ, उनीहरूको सुरक्षा, उनीहरू कति पैसा कमाउँछन् भन्ने विषय कुनै पनि चासो थिएन। तपाईँको मैले कहर किताब लेख्ने बेलासम्म पनि 70सम्मै पनि झन्डै 90-92% अध्यक्ष कामदारहरू थिए कि। अब अहिले अध्यक्ष कामदारहरूको सङ्ख्या चाहिँ अब अलिकति घट्या छ, 75%को हाराहारीमा छ भन्न चाहिँ यिनीहरूले 70 तलै भन्छन्, तर पनि 75%को हाराहारीमा देखिन्छ र 25% चाहिँ दक्ष र अर्धदक्ष छ। कुनै बर्बाद छ क्या अवस्था चाहिँ। सरकारको हिसाबले हेर्दाखेरि त कस्तो देखिन्छ भने मान्छेहरू यहीँ बेरोजगारको सङ्ख्या धेरै बढ्यो भने यही अर्को विद्रोह गर्छ, अर्को छलखेल होला होइन, धेरै चिजको खतरा हुन्छ। तिनलाई रोजगारी पनि दिनु पर्यो, त्यो पनि सरकारको खुबी छैन। त्यो नभएपछि वैदेशिक रोजगारीमा पठायो भने त एक त मान्छे बाहिर गएर उता इन्गेज पनि हुने भयो, अर्को पैसा पनि पठाउनु भयो। सरकार चलाउनु नै पैसा त्यहीँबाट आउनु भएपछि सरकारले मान्छेलाई यहीँ किन ट्रेड गरिरहेको थियो र होइन, उसको जति सक्दो मान्छे धकेल्ने भन्ने नीति नै रह्यो। त्यो सौगात मल्लको एउटा लाइन छ नि, तपाईँले सबजना पासपोर्ट बनाउने हतारमा छन् क्या धेरै देशवासी। उसले सौगात मल्लले अलिक पहिलेको उसले के भनेको थियो भने ऊ चाहिँ सौगात मल्ल चाहिँ त्यो टेम्पोमा बसमा हिँडिराख्ने हो क्या। उसले के भन्थ्यो भने अब हामी कलाकार मान्छेले चाहिँ समाजको गाईमै बुझ्नुपर्छ भन्ने उनको छ क्या एउटा लाइन। भने के चलिरहेछ भन्ने थाहा पाउनुपर्छ भन्ने थियो। अनि मैले के चलिरहेको देख्नुभयो त तपाईँले भन्दाखेरि उनले भन्थे मलाई त यस्तो लाग्यो कि यो देशै विदेश जान पासपोर्ट लागिरहेछ, पासपोर्ट बनाउनु सके सबै विदेश जान्छन् जस्तो लागिरहेछ भन्ने थियो उनको। त्यो मैले यो मेरो इन्ट्रोडक्टरी च्याप्टरमा अलिकति उल्लेख गरेको छु। अब रमेशजीकोमा आउँ,
तपाईँले चाहिँ के देख्नुभयो त रेमिटेन्सबाट आउने रकमले नै सबै चिज चलिरहेछ भन्ने जस्तो एउटा छ होइन, नेपालको अर्थतन्त्रको मूल खम्बा नै त्यही हो भन्ने छ नरेसन। तपाईँलाई चाहिँ के लाग्यो त, के लाग्छ? बुकमा काम गर्दा खास गरी म आर्थिक विषयमा लेख्ने, अनि मैले चाहिँ जति यो बुकको लागि पढेँ अथवा डेटाहरूमा चाहिँ काम गरेँ, नेपाली समाजको अहिले मात्रै होइन 200 वर्षको करिब लामो इतिहास हो यो रेमिटेन्सको र वैदेशिक रोजगारको भनिसकेका छौँ हामीले होइन। त्यो नेपाली समाजको यो बदलावको रूपान्तरणको लागि चाहिँ नि सबैभन्दा ठुलो केही कुरा जिम्मेवार अथवा नेपाली समाजलाई परिवर्तन गरेको छ भने यो वैदेशिक रोजगार र रेमिटेन्सले हो भन्ने मलाई लाग्यो होइन। त्यो हामीले भन्दै पनि आएका छौँ। त्यो आर्थिक हिसाबले मात्र होइन, सामाजिक हिसाबले पनि र यसको राजनीतिक सम्बन्ध पनि असाध्यै ठुलो छ। त्यसको खास कारणहरू रहेछन्। जस्तो एउटा सन्दर्भमा कहाँबाट सुरु गरौँ भने भीमबहादुर पाण्डेले आफ्नो किताबमा त्यस वखतको नेपालमा उल्लेख गर्नुभएको एउटा के छ भने पहिलो विश्वयुद्ध लडेर फर्केका नेपालीले तपाईँको 13 करोड रुपियाँ चाहिँ लिएर आए भनेर भन्नुभएको छ, जुन असाध्यै ठुलो। कसरी ठुलो भन्न सकिन्छ भने 7 सालमा हाम्रो चाहिँ नि 7 साल पछिको हाम्रो बजेटमा चाहिँ रेभिन्यू राजस्वको लक्ष्य नै सरकारको 2 करोडभन्दा कम थियो कि 1972-73 मा पहिलो विश्वयुद्ध लडेर आएको नेपालले 13 करोड कति ठुलो रकम हेर्नुहोस् त। त्यो रकम चाहिँ कहाँ गयो भने त्यहाँ उहाँले उल्लेख गरेको जग्गा किन्न खुर्मासीमा होइन, खुर्मासीमा उडाए नेपालीले भन्नुभएको छ। नयाँ चालचलन सिके, जुवा तास रक्सी नेपाली समाजमा फोक्यो होइन, चुरोट त्यो त छ। तर त्यो रकमले नेपाली समाजलाई आधुनिकतातिर पनि लिएर गएको, त्यो चाहिँ एकदमै ठुलो इन्सिडेन्ट हो। जस्तो कारण के भनेदेखि नेपाली समाजमा आधुनिक चिजबिजको प्रवेश नै लाहुर जाने जो लाहुरे थिए तिनीहरूले भित्राएको हो होइन। अनि शासकको एउटा संरचना भन्दा बाहिर धन आएको पनि त्यसै भयो हो। त्यसले हो शासकको, किनभने त्यो साहु र उहाँले अघि भन्नुभयो नि तपाईँको चाहिँ हाम्रो साहुकार र उसँग आश्रित तपाईँको समाजको जुन एउटा सम्बन्ध थियो, त्यो सम्बन्धलाई नै चेन्ज गरिदिनु खोज्यो उसले। किनभनेदेखि त्यो साहुसँग मात्रै आश्रित हुनुपर्ने बाध्यता उसको भएन, किनभने मगर गुरुङ सीमित समुदाय थियो होला होइन। अनि त्यसरी सुरु भयो। त त्यसपछि तपाईँको चाहिँ नि अब खास गरी अब यो 1990 को पछि जो संसारभरिको ग्लोबलाइजेसन एक खालको होइन, मान्छे विदेश जाने त्यो संसारभरिको बाटो खोलो, त्यसले त नेपाली समाजलाई अर्कै तपाईँको स्वरूपमा लगिदियो। अर्कै स्वरूपमा कसरी भनेदेखि यसले चाहिँ नि नेपाली अर्थतन्त्रलाई अर्कै स्वरूपमा लग्यो, समाजलाई नि समाजको चाहिँ नि हेर्नुहोस् न तपाईँको कहिल्यै प्लेन नदेख्ने मान्छे होइन, कहिल्यै प्लेन चढ्ने कल्पना पनि नगर्ने मान्छे चाहिँ नि ऊ मिडल इस्टमा गएर चाहिँ उसले आफ्नो जीवनको 2 वर्ष 3 वर्ष 4 वर्ष गुजारेको छ। उसको सोच्ने देख्ने त्यो तरिका नै बदलिन्छ नि होइन, हेरिन्छ नि। अनि अब इकोनोमीलाई त अब यति ठुलो कि तपाईँको हाम्रो इकोनोमीको एक हिसाबले भन्ने हो भने यो देश केले चलाएको छ भनेदेखि त्यो विदेशबाट आएको धन भनेको रेमिटेन्सले नै चलाएको छ। त्यसको खास कारणहरू छ। जस्तो तपाईँको चाहिँ अहिले नै हामी भनिरहेको छौँ नि आर्थिक सङ्कट आउन लाग्यो। त्यो सङ्कट आउन लागेको अरू कुरै छैन, एउटा मात्रै कारण छ। त्यो भनेको के भने हामीसँग वैदेशिक मुद्राको सञ्चिति फरेक्स रिजर्भ चाहिँ नि एकदम घट्दो छ। वैदेशिक मुद्रा सञ्चिति घट्नु भनेको के हो, तपाईँको चाहिँ नि भोलि हामीसँग वैदेशिक मुद्रा भएन भनेदेखि भारतबाट अथवा अरू देशबाट लिएर आउने सामान चाहिँ के भने औषधि पनि ल्याउन नसक्ने भयो, हामीले दैनिक चाहिने सामान पनि ल्याउन नसक्ने भयो किनभने नेपाली मुद्रा त अन्त चल्दैन। त्यो ल्याउनको लागि हामीलाई केले दिइरहेको छ त भन्दा त्यही रेमिटेन्सले, किनभने रेमिटेन्सले चाहिँ वैदेशिक मुद्रा हाम्रो ढुकुटीमा भरिदिन्छ, त्यही ढुकुटीको पैसा तिरेर हामी चिजबिज यहाँ लिएर आउन पाउँछौँ। औषधि त्यसमा यो कोरोना पछि त पर्यटनबाट अलिअलि आइरहेको पनि घट्यो हो, सेवा क्षेत्रको पनि घट्यो पक्कै। जस्तो हाम्रो पछिल्लो वर्षहरूको चाहिँ यो इकोनोमीको संरचना कसरी बदलिएको छ भनेदेखि हाम्रो वैदेशिक मुद्राको आम्दानीको स्रोत रेमिटेन्स होइन। 50-51 सम्म पनि साह्रै सानो हिस्सा मात्रै हो होइन। हाम्रो भनेको वैदेशिक मुद्रा आर्जन कसरी हुन्थ्यो, निर्यात अलिअलि, त्यसपछि गएर तपाईँको चाहिँ नि विदेशी ऋण तथा सहायता होइन, त्यसपछि गएर चाहिँ नि पर्यटन थियो। तर अहिले संरचना कसरी चेन्ज हुँदै गयो भनेदेखि हाम्रो जति वैदेशिक मुद्रा हामीले नेपालले आम्दानी गर्छ त्यसको 2/3 त
यही रेमिटेन्सबाट मात्रै उसको के भन्छ पर्यटनको हिस्सा त तपाईँको दशांशमा चाहिँ 10 रुपियाँ आउँछ भने 1 रुपियाँ पनि छैन, त्यो स्थितिमा आयो होइन। अनि यसले अब सोसाइटीको परिवर्तनको त अथाह कुरा छन्। जस्तो हेर्नुहोस् न 48-49मा जब हाम्रो लोकतन्त्र हामीले आयो भन्यो 2 जना मध्ये 1 जना गरिब थिए, 2टा घर परिवार मध्ये एउटा एब्सोल्युट पोभर्टीमा थिए, गरिबको रेखा पनि। अहिले हामी कति भन्छौँ त्यसलाई बिलो अब 17% को हाराहारीमा। केले गरौँ, हाम्रो पोलिसीहरू त्यत्रो ठुलो चेन्ज आएको छ गरिबी हटाउने छैन। कारण के, मान्छेको हातमा केले पैसा दियो, रेमिटेन्सले। तपाईँको चाहिँ नि अब देशको अघि नै भने यो आर्थिक स्थायित्व यदि अहिले अलिकति मात्रै तपाईँको चाहिँ नि आम्दानी घट्न थाल्दा यो आकार सुरु भइसकेको छ। यदि रेमिटेन्स थिएन भनेदेखि नेपाली इकोनोमी अहिले पछाडि फर्केर हेरौँ त कहाँ हुन्थ्यो होला होइन। जसले गर्दा चाहिँ नि अब यो धेरै ठुलो यसको चाहिँ नि आर्थिक सामाजिक प्रभाव छ। र सँगसँगै तपाईँको फेरि अब त्यो भन्छ नि वरदान र अभिशाप होइन एकैपल्ट। अब यसले नेपाली समाजमा ल्याएको चाहिँ नि यसका दुष्परिणाम भनौँ होइन, अथवा नेपाली समाजलाई जुन जोखिमतिर लैरहेछ इकोनोमीलाई पनि होइन, त्यो पनि अर्को एकदम धारिलो पक्ष छ, त्यो पनि अब हेर्नै पर्ने पक्ष छ। त्यही कुराहरू मैले चाहिँ नि यो मेरो आर्टिकलमा चाहिँ विश्लेषण गर्न खोजेको छु। यसको राम्रो पक्ष हेर्दाखेरि चाहिँ नेपालको सबैभन्दा गरिबभन्दा पनि गरिब मान्छेहरूले पनि धन आर्जन गर्न सक्ने सबभन्दा विश्वसनीय स्रोत चाहिँ यही भएको छ नि त, वैदेशिक रोजगार। बकाइदा तपाईँको हाम्रो अहिले हेर्दा पार्टी सिस्टम जसरी चलिरहेछ त्यो हेर्दा त अलिकति सम्बन्ध सम्पर्क पहुँच नहुनेको लागि त यहाँ त खासै हामीले त्यसलाई हो तपाईँको कुरामा स्वीकार के अरे मान्छु। त्यो हामीले लोकसेवाले मागेको अथवा अरू सरकारी कार्यालयको मागेको ठाउँमा कतिवटा पद मागेकोमा कति आवेदन पर्छ भनेर हेरौँ न, कति गुणा पर्छ। त्यसको मतलब हाम्रो के हो, यहाँ रोजगारी छैन, रोजगारी छैन। त्यो रोजगारी त्यो मान्छेलाई रोजगारी यहाँ त अवसर सिर्जना भइरहेको छैन। यदि उसले अवसर वैदेशिक रोजगारीको पाउँदैन थियो भनेदेखि हेरौँ न नेपाली समाज चाहिँ कति दुर्गतिमा जान्थ्यो होला होइन। त्यसले सामाजिक विद्रोह देखि होइन विश्लेषणता के हुन्थ्यो होला होइन, त्यो अनुमान गर्ने कुरा मात्रै भयो। तर के भनेदेखि तपाईँको चाहिँ नि यहाँ रोजगारी छैन, त्यो रोजगारी युवा जनशक्तिलाई चाहिँ नि उसले दिया छ होइन। त्यो त्यसमा त अब उनी भयो भने नेपाली समाजको अब यो युवाको लागि त एक हिसाबको अब वरदानै भने पनि भयो होइन। एउटा इन्ट्रेस्टिङ मलाई रमेशले भनिरहेको थियो नि 2007 सालभन्दा अगाडि चाहिँ नेपाली समाजले कति तन्नाम गरिबको अवस्था थियो होइन। अनि चाहिँ यो लाउरे परम्परालाई र तपाईँको भारतका केही सहरहरूमा चाहिँ कुल्ली कामहरू जानेहरूले गर्दाखेरि चाहिँ यो समाजले धानेको हो र अर्थतन्त्र चाहिँ साहु महाजनको हातबाट सामान्य मान्छेको हातमा पनि पुग्यो भने एउटा सरदार भीमबहादुर पाण्डेको रमेशजीलाई उदाहरण दिनु थिएँ। अब किताबको एउटा प्रसङ्ग मैले यहाँ लेखेर सरदार भीमबहादुर पाण्डे लिखित पुस्तक त्यस वखतको नेपालमा एउटा पङ्क्ति लेखिएको छ, बडो रोचक छ क्या। किन गोर्खाली आसामको कालाबजार खप्तड बङ्गालको दरबान बस्दछ त पठानको गोलीको निशान भन्न जान्छ। यी सवाल ताजुब लाग्दछन्, वास्तवमा ताजुब लाग्ने कुरा पनि हो। तर गोर्खालीले जुन गोता गाउँले साहुका हातमा खान्छ त्यसको त यिनीहरूसँग तुलना हुँदैन। ऋणको प्रचण्ड आक्रमणले पहाडतर्फ चापिरहेछ। गरिब मानिस भूत जस्तो ऋण लाग्ला भनेर डराउँदछ, तर कडा आवश्यकतासँग कसो के लाग्दो रहेछ भन्ने छ कि यही कुराबाट बुझिन्छ कि त्यतिखेर समाज चाहिँ नेपाली समाजको त्यो गरिब परिवारको हातमा पैसा पुर्याउने त उपाय नै थिएन नि। जस्तो तपाईँको चाहिँ नि भनौँ न अब त्यो परिवारहरूको हातमा पुर्याउने उसको चाहिँ भनौँ न उसलाई एक खालको धक फुकाएर मन लागेको ठाउँमा खर्च गर्ने अवस्था त यसरी विदेश जाने मात्रै होइन। अर्को इम्पोर्टेन्ट त्यो रिसर्चहरूले भनेको के छ भने मैले त्यो रिसर्च फाइन्डिङ्सहरू यहाँ मैले भेटाएको थिएँ होइन। यो जब विदेशको ढोका खुलो नि कामको त्यसले यहाँभित्र जो बस्छ नि उसलाई नै अवसर सिर्जना गरौँ क्या। कसरी भने अब यहाँ त जनशक्ति कम भयो नि, भइसकेपछि उसको चाहिँ नि रोजगारीको डिमान्ड बढ्यो, जसले गर्दा उसको तलब बढ्यो क्या, तलब बढ्यो। अहिले नै भनौँ न कन्स्ट्रक्सन सेक्टरमा काम गर्नेले दिनमा 1000 भन्दा बढी कमाउँछ नि यहाँनिर होइन। तपाईँको चाहिँ नि त्यसको कारण भने त किनभने यहाँ जनशक्ति छैन नि त, जनशक्ति नभइसकेपछि यहाँभित्र बनिएको पनि तलब बढाइदियो क्या त्यसले। अनि त्यो बाहेक रेमिटेन्सबाट आएको पैसालाई कसरी प्रयोग गर्छ भन्नेले पनि बाँकी परिवारको लागि फेरि अर्को अवसर सिर्जना हो अवश्य। ल सजनाको कस्तो रह्यो त?
मेरो केसमा चाहिँ मैले अब जर्नलिजम सुरु गर्दाखेरि 8-9 वर्ष अगाडि मैले यो आप्रवासी महिला श्रमिक कामदारहरूको बारेमा थोरै थोरै रिपोर्टिङहरू गरेको थिएँ। त्यति बेला त्यस्तो इन्टेन्सिभ कुराहरू आएको थिएन र यो बुकमा काम गरिरहँदाखेरि मलाई एउटा सानो गिल्टी पनि फिल के भएको थियो भने मैले पहिला गर्ने रिपोर्टिङहरूमा मैले कसरी यो वैदेशिक रोजगारीमा गएका महिलाहरूलाई कसरी प्रेजेन्ट गरेको छु भन्ने कुरामा जस्तो अलि धेरै सेन्सिटाइज गर्ने, विदेश जाने बित्तिकै महिलाहरूले दुःख पाउँछन्, यौन शोषणमा पर्छन्, बेचिन्छन् भन्ने एङ्गलबाट लेखिराखेको रहेछु र त्यो इन्टेन्सनल चाहिँ थिएन। किनभने मैले पढ्ने लिटरेचरहरू वैदेशिक रोजगारसँग जोडिएका फिल्म, इभन गीत सङ्गीतहरू सबैमा प्रायमा यो अलिक सेन्सिटाइज गरिएको एङ्गलबाट अलिक नेगेटिभ पोर्ट्रेयलहरू चाहिँ हुँदो रहेछ। अनि तर यो बुकमा काम गरिरहँदाखेरि जब यो बुकको लागि अप्रोच आयो त्यति बेला चाहिँ यो वैदेशिक रोजगारीमा गएका महिलाहरूले समाजलाई कस्तो खालको परिवर्तन गर्नमा हेल्प गरिरहेको छ, उनीहरूको आफ्नो व्यक्तिगत जिन्दगी कसरी फेरिएको छ अथवा उहाँहरूले आफ्नो परिवार इभन समाज र राष्ट्रलाई नै कसरी हेल्प गरिराख्नु भएको छ भन्ने एङ्गलबाट लेख्दाखेरि चाहिँ एकदम इन्ट्रेस्टिङ फ्याक्ट्सहरू मैले पाएको थिएँ होइन। जस्तो विदेश गएका महिलाहरूले फर्स्ट मन्थमै लगभग 100% महिलाहरूले चाहिँ आफ्नो आम्दानी घर पठाउँदा रहेछन् होइन। यो भनेको त कस्तो राम्रो कन्ट्रिब्युसन भयो नि त। अनि त्यस्तो अरू फिगरहरूले पनि एकदम यो जुन तरिकाको पोर्ट्रेयल भइरहेको छ, जुन तरिकाले स्टोरी टेलिङ गरिराखेको छ महिलालाई लिएर, त्यसमा चाहिँ अलिकति अर्को एङ्गलबाट त्यसको ब्राइटर साइडहरू पनि हेर्नुपर्छ भन्ने मलाई एउटा आई ओपनिङ खालको भएको थियो। र यो गरिरहँदाखेरि मेरो फर्स्ट टाइम थियो कुनै बुकको लागि एउटा च्याप्टर लेख्ने, त्यही भएर अलि यो इन्टेन्सिभ लङ फर्ममा गर्दाखेरि मलाई अलिक प्रब्लमहरू पनि भएको थियो सुरुमा चाहिँ। जस्तो अब यो फ्याक्ट फिगरहरू कहाँबाट लिने, यसको रिसोर्स म्याटेरियलहरू के हो भन्ने कुरामा अलि अब्स्ट्याकल फेस गरेको थिएँ। किनभने यो महिलालाई लिएर चाहिँ अलि धेरै फ्याक्चुअल इन्फर्मेसनहरू पाउन अलिक गाह्रो हुँदो रहेछ। अब ओभरअल यो माइग्रेसनकै कुरामा पनि किनभने धेरैजना इन्फर्मल च्यानलबाट जाने भएको भएर फिगरहरू कुन फिगर एक्युरेट भन्नेमा डाउट हुने भएको भएर त्यसमाथि पनि महिला त एकदमै यो हाम्रो पोलिसीले अनि को कारणले गर्दा इलिगल वेबाट जानुपर्ने बाध्यता छ नि त। त्यसले गर्दाखेरि त्यो फिगर उहाँहरूले पठाउने रेमिटेन्सको फिगर कति महिला कहाँ छन्, कि कुन अवस्थामा छन्, किन गइरहेछन् भन्ने कुराहरूमा मलाई पत्ता लगाउन चाहिँ गाह्रो भएको थियो। र मैले यसमा गरेको एउटा अनेस्टली भन्दाखेरि चाहिँ कस्तो भने मैले फ्याक्ट खोज्ने धुनमा आफ्नो इन्टरप्रिटेसन चाहिँ अलिक बिर्सेँ कि जस्तो चाहिँ मलाई फिल भएको छ यो गरिरहँदाखेरि। जस्तो त्यो टाइममा तपाईँले चाहिँ विदेशमा रहनुभएको महिलाहरूको कोरोनाको कालमा उहाँहरूको सञ्जालहरूको छलफलहरूमा पनि पुग्नुभयो होइन? हजुर, त्यति बेला त्यो एकदम म चाहिँ एकदम डेडलाइन फोकस्ड भएर लेखेछु कि अरूले ढिलो ढिलो दिँदा पनि भएछ होइन। म चाहिँ टाइमै दिनुपर्छ भन्डानेर पुरै हजुर त्यो जान बाहिर हिँड्न सक्ने सिचुएसन थिएन नि त, एकदम त्यो कोर लकडाउनको बेला थियो। त्यही भएर इन्टरनेटमा जे अभाइलेबल छ यो वर्कसपहरू जुमको मिटिङहरूमा अटेन्ड गर्दाखेरि उहाँहरूको कुराहरू सुन्दाखेरि चाहिँ अनि त्यसरी मैले आफ्नो मेटेरियलहरू कलेक्ट गर्ने मौका पाएको थिएँ। अनि अलि धेरै चाहिँ यो रिसोर्सेसहरूमा पनि अथेन्टिक बुक कुन हो भन्ने कुरा फाइन्ड आउट गर्न पनि अलिक मलाई चाहिँ च्यालेन्ज नै भएको थियो यो गर्दाखेरि। अब अहिलेको स्थिति के छ त? हामीले यो त अलि अगाडि नै सुरु गरेका थियौँ होइन? यो बिचमा के कस्तो चेन्जेसहरू केही आयो कि वा अब अझै यसलाई अब अध्ययन गर्दाखेरि कसरी जानु पर्ला भन्नेमा केही छ तपाईँहरूको? जस्तो तुला सरबाट सुरु गरौँ। नेपालमा दलितको जनसङ्ख्या 13% भन्दा बढी छ होइन? तर सरकारी सेवामा अहिले पछिल्लो तथ्याङ्क अनुसार 1.5 मात्रै दलितहरू छन्। त्यो मध्ये पनि एकदमै माथिल्लो तहको पदमा एकदमै थोरै मान्छेहरू छ होइन? त्यो भनेको चाहिँ दलित समुदायको पनि अघि रमेशजीले भने जस्तै आर्थिक आयको एकदमै ठुलो सोर्स चाहिँ वैदेशिक रोजगारी नै हो भन्ने यसबाट पनि देखिन्छ। किनभने अरू परम्परागत जुन स्रोतहरू हुन्, सोर्सहरू हुन् आम्दानीको, त्यसमा एकदमै थोरै पहुँच छ होइन? जग्गा जमिनदेखि लिएर सरकारी जागिर, शिक्षा, त्यो सबै चिजमा पिछडिएको स्थिति छ। भनेपछि अब दलितको रेमिट्यान्सले दलित समुदायमा दलितको जीवनमा पारिरहेको प्रभाव, त्यसको चेन्ज के आइरहेछ भनेर अध्ययन गर्दाखेरि चाहिँ तपाईँ अब कता के कुरालाई बढी अध्ययन गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? कता फोकस गर्यो भने त्यसको एक्चुअल
पिक्चर आउँछ। मलाई के लाग्छ भने यो दलित समुदायसँग मात्रै सम्बन्धित पनि अलिक बढी सम्बन्धित, तर यो चाहिँ नि गाउँ र सहरको बिचको सम्बन्ध पनि हेर्नु पर्ला जस्तो लाग्छ। यहाँ नेपालमा यो एउटा कुरा म भन्छु कि यो कथा सबैसँग हुन्छ, पीडा सबैसँग हुन्छ, विभेद सबैले भोगेको हुन्छ, लेख्नेहरू न कथाकार हुने हो हैन। तर नेपाली समाजमा अनेकौँ यस्ता समुदाय तबकाका मानिसहरू छन् जसको कथाहरू लेखिएको छैन। त्यो कसको कथा लेखिएको छैन भन्दाखेरि जसलाई पछिल्लो 2-3 दशक यता चाहिँ नि सीमान्तकृत समुदाय भनिएको छ, वास्तवमा त्यो त्यसै सीमान्तकृत भएको होइन कि त्यो सीमान्तकृत पनि सायद अरूले भनिदिएर सीमान्तकृत शब्द चाहिँ नि अरूले ट्याग लगाइदिएको हो। ऊ सीमान्तकृत समुदायको समस्या के हुन्छ भने कि उसँग कसरी विभेद भएको छ त्यो नै थाहा पाउँदैन उसले हैन। अनि धेरै दिनसम्म तपाईँ सीमान्तकृत आन्दोलनको म त 15 वर्षदेखि त प्रत्यक्ष त्यसैमा लागेको धेरै फोरमहरूमा अहिले पनि तपाईँ सुन्नुभयो भने ऊ इमोसनको कुरा गर्छ, मलाई फलानुले यस्तो विभेद गर्यो, फलानुले यस्तो विभेद गर्यो। अनि टाठो बाठोहरू जो हुन्छ नि त्यसले चाहिँ नि पोलिसी एक्ट हैन कन्स्टिट्युसनको धाराहरूको कुरा गर्छ क्या, किनभने त्यो ल मेकिङको कुरा गरिरहन्छ जसले चाहिँ नि उता इम्प्लिमेन्ट हुँदाखेरि उसले विभेद खेप्नु पर्या हुन्छ। अर्को कुरा यसमा बुझ्नुपर्ने के छ भने कि गाउँ र सहरको बिचको चाहिँ नि खाडल ग्याप धेरै ठुलो छ नेपाली समाजमा। गाउँ जुन छ नि त्यो विभेदको कारखाना हो है, त्यहाँ चाहिँ नि सबै खालका विभेद र शोषणहरू चाहिँ नि देखिन्छ, देख्ने नजरिया हुनुपर्छ। गाउँको कथा एकदम रोमान्टिक साइडमा मात्रै लेखिएको छ। म जति पत्र पत्रिका पढ्छु, ओहो यस्तो राम्रो गाउँ, यस्तो सोझो मान्छे हुन्छ गाउँ भनेको, त्यो त्यस्तो त्यस्तो वास्तवमा होइन क्या। त्यहाँ चाहिँ पत्र विभेद छ। चैतन्य मिश्र सरले कवि र साहित्यकारहरूले गाउँको धेरै रोमान्टिसाइज गरेर यो उनी बिगारिदिए हो। एकदम सही कुरा हो होइन, एकदम धेरै विभेद छ त्यो गाउँमा पनि। एक त गाउँमै विभेद छ, तर गाउँमा फेरि सहरले मात्रै गाउँमा विभेद गर्दैन, गाउँभित्रको जुन वर्गीय र जातीय संरचना छ त्यो विभेदमा आधारित छ हैन। अब त्यसको बारेमा अब अहिले धेरै कुरा त गर्नु हुँदैन, तर मलाई के लाग्छ भने म आफ्नो गाउँको हेर्दाखेरि यो रेमिटेन्सले गर्दाखेरि त्यसमा जबरदस्त धक्का दिएको देख्छु म हैन। माओवादी जनयुद्धले के गर्यो भने आवाजलाई सशक्त बनायो, जातीय सम्बन्ध जुन थियो गाउँमा त्यसलाई धक्का दियो। त्यसले मधेसी समाजभित्रको अथवा मेरो गाउँमै चाहिँ नि दलित र गैर दलित बिचको जुन जातीय सम्बन्ध थियो केमा देखिन्छ भन्दाखेरि सँगै भोजन खाने। गाउँमा त अनौपचारिक रूपमा न्याय प्रणाली हुन्छ नि त, पञ्चायती मार्फत न्याय गरिन्छ नि त कसैको केही भयो भन्ने कुरा त। अनि त्यहाँ चाहिँ नि पञ्चायतीमा को जाने त भन्दाखेरि ठुलो जातको मान्छे चाहिँ नि सबैको घरमा पञ्चायतीमा जाने, तर दलित समुदाय चाहिँ नि साउजीको घरमा यादवको घरमा पञ्चायतीमा नजाने। तर दलितको घरमा कुनै लफडा भयो भने ठुलो जातको मान्छे आएर चाहिँ पञ्चायती गरिदिनु पर्यो। न्याय प्रणालीमा त एक्सेस भएन। राजनीतिमा त नेपालभरिको के देखिन्छ भने दलित कहीँ चुनावै जित्दैन। अहिले पनि मध्य प्रदेशमा 136 पालिकामध्ये यसभन्दा अगाडि 2 जना मेयर जितेका थिए, यसपटक 1 जना मात्रै जिते हैन। सो यो सबै विभेदको जुन संरचनागत विभेदहरू छ त्यो गाउँमा प्रष्ट देखिन्छ। त्यसलाई केले धक्का दियो त भन्दाखेरि पहिलो चरणमा माओवादी जनयुद्धले सम्बन्धमा धक्का दियो, आवाजलाई सशक्त बनायो। तर आवाज सशक्त भएर के गर्ने? अब आज चाहिँ नि धनी मान्छेले शोषण गर्यो भनेर गरिबले आन्दोलन गर्छ, झगडा गर्छ होला, तर 3 महिना पछाडि गएर फेरि त्यही धनीको अगाडि चाहिँ हात फैलाउनु पर्यो भने त त्यो प्रतिरोध त सस्टेन गर्दैन हैन। त त्यसैले यो आन्दोलनहरूले आवाजमा सशक्त गरायो भने रेमिटेन्सले तपाईँको आर्थिक रूपमा सशक्त गराइदियो र त्यो चेन्ज चाहिँ नि सस्टेन गर्नलाई मद्दत गर्यो कि। आज उसले झगडा गर्यो, धनीसँग शोषण गर्यो, यदि शोषण गरेको छ भने शोषणको प्रतिरोध गर्यो दलित समुदायले अथवा महिलाले भने त्यो भोलि चाहिँ नि त्यो धनी कहाँ नगइकन पनि आफ्नो जीवनयापन गर्ने केले उपाय दियो भन्दाखेरि रेमिटेन्स दियो। सो म के देख्छु भने कि यसको एकदम प्रत्यक्ष प्रभाव देखिन्छ। पहिलो कुरा त मान्छेको स्वाभिमानमा प्रनाउनहरू सर्वनामहरू फेरिएको छ। पहिला त भनेर बोलाउँदाखेरि अब तपाईँ बोलाउन थालेको छ त्यही मान्छेले हैन। अब यो बडी पोलिटिक्सको जुन थ्योरी छ रमेश सुनामजीले लेख्नु भएको छ, यो गाउँमा के हुन्छ भने श्रम उचित मूल्य पाउँदैन कि हैन। तर
तर तपाईँ सहरमा जानुभयो भने मेरो गाउँबाट सबभन्दा पहिला चाहिँ मानिसहरू श्रम बेच्नलाई धरान गएका थिए, इटहरी गएका थिए। त्यो पनि रेमिट्यान्ससँग जोडियो, किनभने इटहरी र धरानमा जब लाहुरेहरूले घर बनाउन थाले अनि मेरो गाउँका सिकर्मीहरू चाहिँ नि गाउँमा जुन बाली घरे जुन पाहाडमा हुन्छ, हाम्रोमा खन सिस्टम हुन्छ कि खन प्रथा भन्छ हामी, त्यहाँबाट चाहिँ उम्केर युवाहरू चाहिँ धरान र इटहरीमा गएर फर्निचर बनाउन थाले, घरको झ्याल ढोका बनाउन थाले, प्रशस्त पैसा कमाउन थाले। अनि त्यहाँ 10 बिघा जग्गा भएको मान्छेको घरमा टेलिभिजन थिएन, तर त्यो सिकर्मीको घरमा सबभन्दा पहिला मेरो गाउँमा टेलिभिजन आयो। सबभन्दा पहिला मेरो गाउँमा चाहिँ त्यो सिकर्मीको घरमा चस्ताको छाना लाग्यो कि त्यो रेमिट्यान्सको, इन्डाइरेक्ट रेमिट्यान्सको पैसा थियो होइन। सो यसरी चाहिँ अब आजको दिनमा आएर चाहिँ दलितमाथि हुने विभेद यदि प्रतिरोध भएको छ भने त्यो माओवादी जनयुद्धले बोल्न सिकायो र रेमिट्यान्सले चाहिँ त्यसलाई सस्टेन गर्न सिकाएको छ होइन। सो अबको दिनमा आएर हामीले केमा अध्ययन गर्नुपर्छ र यसलाई थप कसरी राम्रो बनाउने हो। फेरि रेमिट्यान्समा विभेद छैन भनेर मैले भन्न खोजेँ, त्यहाँ पनि शोषणको त सनैया पढ्दाखेरि उहाँको कहर पढ्दाखेरि थाहा त भइहाल्छ। मलाई लाग्छ के भने अब चाहिँ यसलाई सहज बनाउनको लागि नेपाल सरकारले वा गाउँको समाजले, मधेसको समाजले होस् वा पहाडको समाजले होस्, यो दलितसँग विभेद गरेको छ। विभेदलाई बरु झन् बलियो बनाउने हो यो समाजले। राज्यले पनि उचित न्याय दिन सकेको छैन भनेपछि भइ के रहेछ भने दलित समुदायले प्रतिरोध गरिरहेको छ। के को बलमा गरिरहेको छ? विगतमा भएको आन्दोलन र रेमिट्यान्सको बलमा गरिरहेको छ भने हाम्रो अध्ययनहरूले यो प्रतिरोधको क्षमता अभिवृद्धि कसरी हुन्छ त्यतातिर हामी केन्द्रित हुनु पर्ला जस्तो मलाई लाग्छ। आजको दिनमा पनि यो विदेश जानेहरूको लागि सरकारी निकाय र म्यान पावर कम्पनी बीचको जुन नेटवर्क छ यो यति बलियो छ कि मलाई लाग्छ कहिलेकाहीँ यसले नै नेपाल चलाइदिइरहेछ कि यसलाई कसरी भत्काउने। फ्री भिसा फ्री टिकट भनिएको छ, मेरो गाउँको कोही मान्छे फ्री भिसा फ्री टिकटमा गएको छैन होइन। उसलाई एउटा काम भनेर पठाउँछ, त्यहाँ गएर अर्को काम लगाउँछ, त्यहाँबाट उसले मलाई फोन गर्छ, दाइ मलाई त यहाँ शोषण भयो, म त यहाँ मैले यो काम भनेर ल्याएँ, म त्यसलाई बोलाउँछु ल तिमी आऊ भनेपछि यहाँबाट म्यान पावर कम्पनीले धम्की दिन्छ, तिमी आयो भने काठमाडौँको एयरपोर्टमा म खुट्टा भाँचिदिन्छु भनेर। त्यो धम्कीलाई कसरी व्यवस्थापन गर्ने? म त जनकजी एकजना अर्को पत्रकारसँग मैले सहयोग मागेर एयरपोर्टबाट रेस्क्यु गरेको छु कि डरले मान्छे चाहिँ एयरपोर्टबाट मेरो कोठासम्म आउन सक्ने अवस्था छैन। यो म्यान पावरहरू मात्रै शोषक होइन, यो पोलिसी नीति निर्माण गर्ने सरकारी निकाय पनि त्यतिकै यसमा चाहिँ हुन्छ होइन। त्यसले गर्दाखेरि यो कुराहरू जुन एकदम माइक्रो पार्ट छ, म देख्छु, म बडो इमोसनल हुन्छु कहिलेकाहीँ नाइट बसमा आउँदाखेरि ठाउँ ठाउँमा रोक्छ नि त, त्यहाँ सप्तरीबाट खोल्दाखेरि त पुरै चाहिँ नि तपाईँको त्यो एकजना मान्छे त्यो कोट लगाएको हुन्छ, ब्रिफकेस लिएको हुन्छ अनि उसको पुरै समाज उसको पछाडि हुन्छ, सब रोइरहेको हुन्छ, ऊ पनि रोइरहेको हुन्छ। अनि कहाँ जाँदैछ भन्दाखेरि अरब जाँदैछु भन्छ कि पुरै समाज पुरै परिवारको सपना बोकेर हिँडेको हुन्छ, काठमाडौँ आएपछि अल्पत्र हुन्छ। यो पीडामाथि पीडा थप्ने काम राज्यले गर्ने हो, अनुसन्धानकर्ताले गर्ने हो कि यसलाई फेसिलिटेट गर्ने हो, यसलाई कम गर्ने हो? मलाई चाहिँ रिसर्च चाहिँ हाम्रो रिसर्च त्यतातिर केन्द्रित हुनुपर्छ, लेखाइ त्यतातिर केन्द्रित हुनुपर्छ जस्तो मलाई लाग्छ। यो विषयमा जनक राजाराम यसमा अहिले हामीले यो छलफलको अघिल्लो खण्डमा चाहिँ यो प्रदेशको पसिनाले नेपाली समाजमा कस्ता कस्ता परिवर्तनहरू ल्याए, के बदलावहरू ल्याए भन्नेमा अहिले चाहिँ बढी नै छलफल गऱ्यौँ। तर फेरि सँगसँगै छुटाउन नहुने सिक्काको अर्को पाटो पनि छ कि यो प्रदेशको पसिनामाथि एउटा खतरा राजनीति छ कि नेपाली समाजभित्र। प्रवासको पसिनामाथि यति गहिरो राजनीति छ। राजनीतिको पहिलो कुरा चाहिँ म दलित समुदायबाट सुरु गर्छु। झन्डै 2 वर्ष अगाडि दिल्ली स्थित साउथ एसियन युनिभर्सिटीको लागि चाहिँ म र एकजना मेरो साथी मिलेर सिपी अर्याल भन्ने साथी उहाँ पिएचडी गर्दै हुनुहुन्छ, उहाँहरू मिलेर चाहिँ हामीले यो रेमिट्यान्सले चाहिँ अथवा वैदेशिक रोजगारीमा हुने दुर्घटना मृत्युले चाहिँ दलित समुदायलाई कसरी असर गरेको त हेरौँ न त भनेर हामीले हेरेका थियौँ। 6 महिनाको क्रममा चाहिँ खाडी देशहरूमा मृत्यु हुने मान्छेहरूको सूची ल्याएर हामी त्यसको कास्ट एनालाइसिस गर्दाखेरि दलितहरूको जनसङ्ख्या 14% हाराहारीमा छ। कति दलित वैदेशिक रोजगारीमा जान्छन् हामीलाई थाहा छैन। सबभन्दा कम वैदेशिक रोजगारी जान्छ दलित समुदायकै हो, अरू इन्कम्पेयर टु अदर कास्ट होइन। ल मानव 14% दलितहरू नै वैदेशिक रोजगारीमा जान्छन् भनेर मान्दा पनि कुल मृत्यु हुनेमा दलितहरूको प्रतिशत चाहिँ 26-27% छ कि। भनेपछि विभेदको स्वरूप चाहिँ गाउँबाट मेन पावर कम्पनी मात्र छिर्दैन कि कतार, दुबई, साउदी अरब, मलेसिया, कुवेतमा का कम्पनीहरूमासम्म पुग्छ कि होइन। भनेपछि यो रेमिट्यान्सको 2टा पाटो छ हामीले हेर्ने। एउटा चाहिँ पैसा आएको छ, झिलिमिली छ, गाउँमा मान्छेलाई टाइ लाएर पढाउनु गएका छन्,
मान्छेले सब बच्चाहरू चाहिँ पुरै टाइलार बोर्डिङ पढ्न गइरहेछन्, ठिक छ बोर्डिङ पढ्न गइरहेछ, तर त्यो बोर्डिङमा कसले पढाइरहेछ? जुन बोर्डिङमा 20,000 रुपियाँ तनखा दिँदैन त्यो बोर्डिङमा चाहिँ कसले पढाइरहेछ? त्यो बोर्डिङको शिक्षाको गुणस्तर के हो होइन? हरेक दिन तपाईँको डेड बडीको सङ्ख्या 3-4 वटा छ होइन? अङ्गभङ्ग हुनेहरूको सङ्ख्या त्यति नै छ। मैले कहर किताब लेख्ने क्रममा र पछि अरू रिपोर्टिङका क्रममा जति पनि जिल्लाहरू घुमेँ नि, वैदेशिक रोजगारी चाहिँ तत्कालको परिवर्तन ल्याएको छ कि यो तत्कालको न्यानो चाहिँ हो हाम्रो लागि, एकदम हो। र मलाई कहिले लाग्छ ल वैदेशिक रोजगारीलाई नेपालमा वैदेशिक रोजगार हुन्थेन भने के यो अहिलेको परिवर्तनहरू हुन्थेन? समयको परिवर्तन पनि हुन्छ कि कुनै पनि समाजमा कुनै पनि फ्याक्टर नहुँदाखेरि पनि समयको रनिङले पनि त्यो सोसाइटीमा केही न केही परिवर्तन फेरि ल्याउँछ होइन? हामीले त्यसलाई चाहिँ नजरअन्दाज गर्न हुँदैन। फेरि हामी सबै खालका परिवर्तनहरू जति पनि समाजका छन् त्यसलाई चाहिँ वैदेशिक रोजगारीकै परिवर्तन हुन् भनेर व्याख्या पनि गर्न मिल्दैन। वैदेशिक रोजगारीको हो केही भूमिकाहरू छन्, तर त्यो भूमिकाहरूलाई चाहिँ हामीले कसरी चिरफार गर्ने, जस्तो महिलाहरूको सबलीकरणको कुरा होइन। अहिले पनि वैदेशिक रोजगारीमा जाने महिलाहरूको सङ्ख्या एकदमै सानो छ। त्यसमा चाहिँ मधेसका महिलाहरूको त 0.% छ कि। तपाईँहरूले वैदेशिक रोजगारीमा जाने मधेसको महिलाहरू अहिलेसम्म जन्मिन सकेका छैन कि, त्यो पुस्ता नै तयार भएको छैन। अहिलेसम्म पनि पहाडे समुदाय छन् र त्यसमा पनि जनजाति समुदाय मात्रै छ, पहाडे बाहुन क्षेत्री पनि छैन होइन? र वैदेशिक रोजगारीले चाहिँ परिवारमा ल्याएको विचलन, आमाले मात्रै हुर्काइरहेको बच्चाहरूको मनोविज्ञान, एउटा चाहिँ तामिलनाडुमा भएको एउटा रिसर्च मैले पढाएको थिएँ, त्यतिखेर चाहिँ हरेक बच्चाहरूले चाहिँ एटिएम काउन्टरमा गएपछि आफ्नो बाउलाई सम्झिन्छ भने उसको बाउ भनेको उसलाई एटिएम काउन्टर हो कि होइन? बाउको इमेजिनेसनै छैन कि। अहिलेका बाउहरू चाहिँ आफ्नो छोराछोरीले चाहिँ पिठ्युमा बसेर घोडा चढेको अनुभव छैन कि बाउहरूसँग। छोराछोरीसँग पनि बाउको जुवा तानेको, ढाडामा बसेर हिँडेको अथवा कानमा चढेर गाउँ घुमेको एक्सपिरियन्सै छैन कि। भनेको हाम्रा अनुभवहरू, हाम्रा जीवन प्रक्रियाहरू, हुर्काइका परम्पराहरू सबै बदलाव भइसकेका छन् कि। र त्यसैले लङ टर्ममा के असर पारेको छ भने फेरि लामो खालको अध्ययनहरू जरुरी छ। एउटा बाउको अभावमा हुर्केको बच्चाको स्वभाव कस्तो हुन्छ होइन? त्यसमा के कस्ता परिवर्तनहरू हुन्छन्। र एउटा महिला मात्रै श्रीमान वैदेशिक रोजगारीमा एउटा महिलाले गाउँमा चाहिँ आफ्नो सन्तानलाई हुर्काउँदाखेरि उसले कस्ता च्यालेन्जेसहरू फेस गर्छ। मैले कस्तोसम्म दुःख लाग्दो केस देखाएको छु नि, वैदेशिक रोजगारीमा श्रीमानको मृत्यु हुन्छ, त्यो आउने जुन 7-8 लाख रुपियाँ पैसा हुन्छ बिमाको रकम, अनि त्यो वैदेशिक रोजगार कल्याणकारी कोषले दिने पैसा, त्यो पैसा कसले लिने भनेर हरेक घरमा झगडा हुन्छ कि। मैले एगेसर हुँदाखेरि उहाँ कुशेलीको संयोजन गर्नुहुन्थ्यो, अनि मैले 70को एउटा गाउँमा त्यस्तै रिपोर्टिङ गर्दै गएको थिएँ। अनि एउटा डेड बडी पुऱ्याउन गएको थिएँ खास कतारको। अनि त्यो महिलाको नाम चाहिँ सरो मण्डल हो, ती केटीको नाम चाहिँ। ऊ चाहिँ लभ म्यारिज गरेर त्यो घरमा आएको थियो, सानो बच्चा थियो 1 वर्षको होइन? अनि ऊ चाहिँ जम्मा 19 वर्षकी थिए कि। उसको नागरिकता पनि भनेको थिएन। अनि त्यो डेड बडी पुऱ्याएर फर्केपछि 1 महिनापछि त्यो घरका मान्छेले मलाई फोन गरे कि बुहारीलाई कुटपिट गरे, यस्तो यस्तो गरे भनेर। अनि किन भन्दाखेरि पोतालाई पैसा आयो, त्यो पैसा कसले लिने? बाबुआमाले हामीले लिने भन्छन्। अनि बुहारीले भन्छ मेरो त श्रीमान मितेखा कोही छैन, मेरो त्यो बच्चा हुर्काउनु छ, म लिन्छु भन्छ। बाबुआमाले भन्छन् यो पैसा लिएर पहिला जान्छ भन्छन्। त्यो बिचरा 19-20 वर्षकी छ नि त होइन? अनि त्यो केस मिलाउनु चाहिँ प्रहरीमा चाहिँ पुग्नु परेको थियो कि हामी। प्रहरीले आएर त ससुराबा सासूआमालाई समातेर लगेर गाउँका मान्छे पञ्चायती डाकेर त्यसपछि त्यसो पञ्चायतीले के निर्णय गरिदियो भने चाहिँ काजक्रियामा लागेको खर्च पनि त्यही पैसाबाट बिहोर गर्ने र उता कतार जाँदाखेरि 1.5 लाख रुपियाँ लागेको पैसा पनि त्यहीबाट गर्ने र बाँकी रहेको पैसा चाहिँ आधा भाग लगाउने। भन्यो कस्तो खालको कम्प्लिकेसनहरू छ कि यस्ता धेरै कम्प्लिकेसनहरूमा चाहिँ हामीले छलफल गर्न, अब अझ अध्ययन अनुसन्धानहरू गर्न बाँकी छ। अब यो किताबको काम गर्दाखेरि चाहिँ अब ती कामहरू चाहिँ बाँकी छन् भन्ने प्रश्नहरू चाहिँ रह्यो। अब हामीले किताबहरूको खण्ड काम गऱ्यौँ भने फेरि यी प्रश्नहरूको उत्तरहरू खोज्यौँला होइन? पोलिसीगत रूपमा चाहिँ त्यो जनकले भनेको कुरामा अलिकति जोडेर म हुन्छ। अब यो वैदेशिक रोजगारको चाहिँ अनेक पाटाहरू हुँदो रहेछन्। रमेशले चाहिँ यसको चाहिँ त्यो हाम्रो इकोनोमीलाई कुन खालको यसले चाहिँ रिलिफ दिएको छ भन्ने कुरा, यताबाट चाहिँ अर्थ सामाजिक इभेन मनोवैज्ञानिक खालको असरहरू पनि। लेटेस्ट एउटा घटना नै हेरौँ न, त्यो चितवनको घटनामा वैदेशिक रोजगारमा बसेर आएकोले चाहिँ श्रीमतीको चाहिँ एक्स्ट्रा मेरिटल अफेयर छ भन्ने नाममा हत्या गर्यो र आफू सुसारता लाग्दै गऱ्यो होइन? एउटा त्यो पार्ट छ भने अर्को आज बिहान कान्तिपुर हेरिरहेको थिएँ, अब एउटा के रिपोर्टले चाहिँ रेमिटेन्स बढ्दैछ भनेर लेखाएको छ कि आजको अर्थ पेजको मेन न्युज नै। त्यसले चाहिँ के भने होइन श्रीलङ्का हुन्छ भन्ने खालको एक खालको लेम्यानलाई त आर्थिक हिसाबले त धेरै ठुलो सङ्कट छ भन्ने परिरहेको छ नि। त्यो बेलामा चाहिँ त्यसो न्युज आउँदा चाहिँ रिलिफ, ओहो श्रीलङ्का चाहिँ नहुँ भयो, रेमिटेन्स आइरहेछ भन्ने यो दुईवटा खालको चाहिँ अवस्था चाहिँ छ होइन?
रेमिटेन्स भने पनि यो परदेशको पसिना भने पनि एउटै हो है। यसको चाहिँ भ्यालु हाम्रो जस्तो देशको लागि धेरै नै पर्ने रहेछ। अहिलेको हाम्रो पोलिटिसियनहरू हेर्दाखेरि सकभर त यही नै रोजगारीको अवसर, यही नै उत्पादनहरू बढाउने र आफ्नो जनशक्तिलाई चाहिँ यही नै काम दिएर त्यो खालको आर्थिक उपार्जन गर्ने हुँदाखेरि त धेरै राम्रो हुन्थ्यो। त्यो अहिलेको राजनीतिक नेतृत्वबाट त्यो त्यति सम्भव देखिँदैन होइन। त्यसले गर्दाखेरि मलाई लागेको चाहिँ मैले यो बिचमा चाहिँ त्यो पोलिसीको पार्टबाट हेरे भएर जस्तो मैले के भने यो पोलिसीमा चाहिँ एउटा डिपार्चर त गऱ्यो होइन, तर यसको एक्जिक्युसनमा चाहिँ समस्या छ भने पनि हामीले चाहिँ जस्तो यो अध्ययनकै कुरा गरिरहँदाखेरि चाहिँ एक्जिक्युसनमा चाहिँ किन समस्या छ भन्ने कुरामा चाहिँ अलिकति बढी काम गर्नुपर्छ कि जस्तो लाग्छ। जसरी यिनीहरूले चाहिँ वैदेशिक रोजगारसँग जोडिएका चाहिँ सङ्गठनात्मक संरचनाहरू थपेका छन्, तिनीहरूले कसरी काम गरिरहेका छन्। उदाहरणको लागि त्यही के अरे श्रमिक कल्याणकारी कोष भन्छ नि, त्यो कोषमा धेरै ठुलो चाहिँ भ्रष्टाचार अर्थात् अनियमितता छ भनेर त्यो प्रपर युज भएको छैन भनेको छ भने त्यसमा हामीले खोज्न सक्छौँ होला कसरी चाहिँ कल्याणकारी कोषको त्यसको थिम के थियो होला, साँच्चीकै चाहिँ त्यो जो त्यसको लागि लाभान्वित हुनु पर्थ्यो त्यो श्रमिकमा त्यो कल्याणकारी कोष पुग्यो कि पुगेन होइन। त्यही वैदेशिक न्यायाधिकरणमा पनि कति उजुरी पर्छ, त्यो उजुरीहरूको चाहिँ एक्ज्याक्ट छानबिन हुन्छ कि हुँदैन, तिनीहरूले न्याय पाउँछन् कि पाउँदैनन्। खास गरी चाहिँ अहिले जति पनि कुरा आयो नि बाहिर अलपत्र परेका मान्छेहरू अहिले पोलिसीमा डिपार्चर भए पनि अलपत्र पर्न छोडेको छैन, ठगिन पनि छोडेको छैन भने त समस्या त काहीँ न काहीँ त छ। यो सुधार भयो भने पनि अब हाम्रो अध्ययनहरू चाहिँ चाहे पत्रिकाको अध्ययन होस् चाहे यस्तो किताबहरू रिसर्चको अध्ययन होस् त्यसमा चाहिँ यो एक्जिक्युसन पार्टमा चाहिँ कहाँनिर गडबडी चाहिँ किन रहेछ भन्ने कुरामा चाहिँ अलिक बढी काम गर्नुपर्छ कि जस्तो लाग्छ। र जुन हिसाबले चाहिँ म्यान पावर एजेन्सीसम्म राजनीतिकरण र त्यो पार्टिसन भएको छ त्यो राजनीतिकरण पनि त्यहाँसम्म भएको छ कि हरेक हुँदा म्यान पावर कम्पनीको पनि छुट्टै छुट्टै अर्गनाइजेसनहरू रहेछ होइन। राजनीतिक नेतृत्वले जुन खालको संरक्षण गरिरहेको छ त्यो कुराहरूमा चाहिँ प्रहार गरेर जानुपर्छ कि भन्ने लाग्छ र यो कुराहरूमा खोजबिन अलिक बढी हुनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। आर्थिक सम्बन्ध रेमिटेन्सको अघि मैले कुराकानी गरिसकेँ होइन। अब यो यसमा चाहिँ नि अब यसले नेपाली अर्थतन्त्रको स्वरूपलाई अथवा समाजको स्वरूपलाई बदलेको कुरा त छँदैछ, तर यसले ल्याएको दुष्परिणाम पनि सामाजिक रूपमा जनकजीले अघि उठाइसक्नु भएको छ होइन। त्यो असाध्यै ठुलो छ भन्ने लाग्छ। अब जस्तो एउटा उदाहरणबाट हेरौँ, रेमिटेन्सको रकम प्रयोगको सन्दर्भमा पनि छ नि होइन, धेरै छलफल हुन्छ नि त्यो खेर गइरहेको चाहिँ यतिकै सिद्धियो भन्ने जोड्छु। अस्ति भर्खर असार मसान्तसम्म गत आर्थिक वर्ष 78-79को हिजो भर्खर डेटा आएको थियो। आयात चाहिँ नि नेपालले 19 खर्ब 20 अर्बको आयात गरेको छ। वैदेशिक व्यापारमा नेपालको 17 खर्ब घाटा छ, 17 खर्ब एक वर्षमा है। अनि त्यो रकम चाहिँ नि कसले त्यसको फ्युल इन्धन के हो त भनेर भन्न, त्यो त रेमिटेन्स हो। रेमिटेन्सले घर परिवारको हातमा दिने पैसा बढाएको छ, जसले गर्दा उपभोग बढाएको छ होइन। त्यो उपभोग घरमा प्रयोग गर्ने दाल चामलदेखि त्यही पैसा हो जुन पैसाले चाहिँ नि यहाँ चाहिँ टेस्ला पनि किन्न पाछन् होइन। ब्याङ्कसँग पैसा हुने भयो र त्यही पैसा चलाएर टेस्ला किन्नेले पनि उपयोग गर्न पाउने चक्र त त्यही चक्र न हो होइन। त्यसले गर्दा त्यो इम्पोर्ट त्यसरी बढाउने नेपाली भनौँ न धान्नै नसक्ने हो नि त त्यो त होइन। त्यो जोखिममा धकेल्ने काम पनि त यो रेमिटेन्ससँगै अथवा वैदेशिक रोजगारसँगै जोडिया छ होइन। तर त्यसको अर्थ यो होइन कि ती घर परिवारले गर्ने उपयोग गर्न पर्दैन थियो भन्ने अर्थ होइन। उनीहरूको त जीवन स्तर सुधार्न त यसले सहयोग गरेको छ नि त। त्यो रकमलाई चाहिँ कसरी प्रयोग गर्ने भन्ने प्रश्न हो। त्यो रकम त उसको खल्तीमा जाने त खल्तीमै सकिँदैन, त्यो त ब्याङ्किङ प्रणालीमा आउँछ होइन। सरकार ब्याङ्किङ प्रणालीमै त्यो पैसा त आएको हुन्छ। त त्यसमा जिम्मेवार बनाउने घर परिवार खर्च गर्ने मान्छे होइन, हाम्रो प्रणालीलाई जिम्मेवार बनाउने हो। तपाईँले भन्ने क्वेसन पनि यहीँ आउँछ। हामी सधैँ प्रश्न गर्छौँ नि उपभोगमा गयो उत्पादनशील क्षेत्रमा गएन भने। उत्पादनशील क्षेत्रमा दुबईमा गएर अथवा कतारमा गएर 30,000 कमाउनेले उत्पादनशील क्षेत्रमा लगानी गरिदिने होइन, उसले त आफ्नै घर परिवारलाई पठाउने हो। तर त्यो पैसालाई चाहिँ हाम्रो प्रणालीले कहाँ लगाउने भन्ने जिम्मा चाहिँ हाम्रो प्रणालीको हो कि उसको होइन। त्यो बनाउन सकिन्छ होइन, त्यहाँनिर चाहिँ चुक्या हो। जस्तो एउटा उदाहरणमा एउटा भनिहालौँ कि रेमिटेन्सबाट जुन पैसा आयो त्यो धेरै जसो अब ब्याङ्कहरूसँगै पुग्छ होइन। र ब्याङ्कहरूले त्यो पैसा कहाँ सबभन्दा धेरै लगानी गरेका छन् भन्दाखेरि यो पछिल्लो समयको हेर्दाखेरि घर जग्गामा सबभन्दा बढी जाँदो रहेछ। अनि घर जग्गा धितो राखेर ऋण लिने झन्डै 68% जति ब्याङ्कले दिएको ऋण घर जग्गा धितोमा छ। भनेको मतलब अब कस्तो देखियो भन्दाखेरि
एकजना मान्छेले मैले विदेशमा गएर पैसा कमाएर सहरी क्षेत्र वा कतै घर बनाउँछु जग्गा किन्छु भनेर यदि गएको छ भने पनि उसैले पठाएको पैसा ब्याङ्कले अर्को मान्छेलाई त्यही घर जग्गामा लगानी गर्न दिन्छ र त्यसकै कारोबार घर जग्गाको मात्रै बढ्दै बढ्दै गएर यति बढ्दै जान्छ कि त्यो जो मान्छेले त्यसको लागि पैसा कमाएको त्यसले त्यो कहिले किन्नै नसक्ने स्थितिमा पुग्छ। तपाईँको निष्कर्ष एकदम सही हो। तपाईँको राष्ट्र ब्याङ्कको एउटा तथ्याङ्क गत वर्ष आएको थियो होइन, हाम्रो यो मूल्यको तथ्याङ्क आइरहन्छ, सम्पत्तिको तथ्याङ्क हुँदैन, पहिलोपल्ट निकालेको थियो। त्यसले के भन्छ भने तपाईँको चाहिँ नि हरेक 3.5 वर्षमा घर जग्गाको मूल्य दोब्बर भइरहन्छ। सरकारी तथ्याङ्कले भने त्यो फेरि तपाईँको त्यो रिसर्च हो होइन। अब एनेक्डोट त्यो छोटा काठमाडौँको त मलाई लाग्छ त्यतिसम्म नि कुर्नु पर्दैन होइन। त्यसले औसतमा के भन्छ भने हरेक 3.5 वर्षमा घर जग्गाको मूल्य दोब्बर भइरहेछ। काठमाडौँको त त्योभन्दा घटी हुनुपर्छ भन्ने मलाई लाग्छ होइन, 1.5 वर्षमै दोब्बर। त त्यो दोब्बर बनाउने काम केले गरेछ भनेदेखि तपाईँको त्यही पैसा केले कहाँबाट आइरहेको छ, स्रोत हो नि त। त्यो पैसाको स्रोत रेमिटेन्स हो, जुन पैसा ब्याङ्कमा आउँछ, ब्याङ्कको लगानी गर्ने क्षमता केले बढायो त भनेर भन्दा त्यही रेमिटेन्स हो। उसले लगानी कहाँ गरेछ भन्दा जहाँ स्पेकुलेसन भनौँ न, सट्टेबाजी, जहाँ छिटो नाफा हुन्छ त्यहाँ। त्यो जहाँ छिटो नाफा हुन्छ त्यहाँ भनेको कहाँ भन्दा घर जग्गा अथवा सेयर होइन। अनि त्यसले गर्दा घर जग्गाको मूल्य हेर्नु त तपाईँको यो हाम्रो तपाईँको, तर यो प्रविधि नयाँ चाहिँ होइन। तपाईँले इन्ट्रेस्टिङली हेर्नुभयो भने भीमबहादुर पाण्डेको किताबमा लेखेको कुरो के हो भने तपाईँले सम्झना होला, पहिलो विश्वयुद्धमा पछि फर्केका मान्छेले त्यो पैसा कहाँ खर्च गरे भनेर भन्दा चाहिँ नि घर जग्गा किन्न के अरे जग्गा किन्न खर्च गरे भनेर भन्छन्। बुढा हुन त छँदैछ, जुवातास रक्सी होइन, अनि जग्गामा साह्रै धेरै खन्यायो भनेर भन्छन् क्या। अनि अहिले पनि प्रवृत्ति त्यही हो तपाईँको। अहिले चाहिँ व्यक्तिले गर्ने पनि उसमा जोगियो भने जग्गा किन्ने हो। तर त्योभन्दा चाँडो यहाँ त मिडिल एउटा उसमा आउने संरचनामा के छ भने ब्याङ्क छ। ब्याङ्कको पैसा ब्याङ्ककोसँग लोनेबल फन्ड भनौँ, रेट दिने क्षमता रेमिटेन्सले दियो। त्यो पैसा कहाँ गयो भन्दा घर जग्गामा गयो। जसले गर्दा तपाईँले भने जस्तो जग्गै घर किन्छु अथवा घर बनाउँछु भन्ने मान्छेले फर्किँदासम्म त्यसको उसले किन्ने भन्दा क्षमता भन्दा त्यसको मूल्य स्काई रकेटिङ धेरै गुणाले बढाइसकेको छ। त्यसको कारण त्यही हो, ब्याङ्कको पोलिसीले गर्दा त्यो पैसा सबै एक ठाउँमा गएर आखिरमा त्यसले जसले सपना पुरा गर्न गएको उसकै सपना पुरा नहुने स्थिति क्रिएट भयो। तपाईँको ब्याङ्कको लोन पछिल्लो 30 वर्षको औसत लिने हो भने 20% हाराहारीमा छ कि 20%मा चाहिँ प्रत्येक वर्ष उसले ऋण बढाउँछ होइन। अनि त्यो ऋण बढाउँछ तर त्यो पैसा कहाँ, तर हाम्रो आर्थिक वृद्धि दर भन्ने हो भनेदेखि त्यो चाहिँ अब भनौँ न उसमा लिने हो भने 12-13% छ भनेको 7-8% त्यहाँनिर चुहिएको छ। त्यो चुहिएको कहाँ गयो त भन्दा त्यस्तै क्षेत्रमा। तर यो घर जग्गाको कारोबारमा फेरि यो तराईमा चाहिने फरक डाइनामिक्स छ। यो त जग्गा सहरमा जग्गा किन्नेलाई घर जग्गा कारोबारमा ब्याङ्कले लोन दिने हो नि होइन। ब्याङ्कले त जोसँग मालपोतको जोसँग लाल पूर्जा छैन, जोसँग चाहिने जसले सहरमा घडेरी किन्दैन, सहरमा पनि घडेरी किन्नको लागि त बाटो पुग्नु पर्यो, त्यहाँ नै लोन दिने हो होइन। यो त तपाईँको हुने खाने मान्छेको मात्रै भयो कि होइन। तर अब जस्तो म जुन विशेषमा लेखेको छु त्यो जुन समाज छ त्यहाँको जुन मानिसहरू रेमिटेन्सबाट फाइदा लिँदैछ, उहाँहरू चाहिँ घर जग्गा होइन कि जग्गा किनेर। धेरै मानिस यस्ता छन् जसको आफ्नो जग्गै छैन बसोबासको लागि, उहाँहरूले चाहिँ 5 धुर 4 धुर 10 धुर किनेर चाहिँ घर बनाउने। त्योभन्दा पनि चाहिँ अब जीविकाको स्रोत व्यापार छैन, जागिर छैन भने जग्गै तराईमा त के गरी खाने। आम्दानीको स्रोत त व्यापार हुनु पर्यो कि त जागिर हुनु पर्यो। त्यो नभइसकेपछि त जुन समुदायको म कुरा लेखेको छु यहाँ दलित समुदायको, गाउँको दलित समुदायको, उहाँहरू चाहिँ 10 कट्ठा भए पनि जग्गा किन्नु भन्ने हुन्छ कि त्यो के भने नियमित हरेक वर्ष त्यसले त धान दिइरहेको छ होइन। अब जग्गा किन्न पैसा जग्गा बेच्ने मान्छे भएन भने बरु हुने खाने धनी मानिसहरूको जग्गा चाहिँ अधियामा कमाउन त्यो मनखप भन्छ। वर्षको 1 कट्ठा जग्गा लियो भने 10,000 रुपियाँ बराबरको दिने। अनि त्यो 10,000 रुपियाँ त्यो जग्गावालाले जबसम्म फिर्ता गर्दैन त्यतिन्जेलसम्म उसले चाहिँ त्यो जग्गा कमाइराख्ने। सो यसरी पनि रेमिटेन्सको प्रयोग भइरहेछ र यो चाहिँ एकदम सकारात्मक रूपमा हिजो चाहिँ म सम्झिन्छु कि चैतपछि
मङ्सिर महिनामा धान काट्ने, फागुन चैतसम्म त्यो धानको ज्याला हुने, त्यसपछि चाहिने निरन्तर चाहिने मागिराख्ने मान्छेहरू आज चाहिने त्यहाँबाट मुक्त भएको छ। अब मेरो एउटा प्रश्न छ सजनाजी, पछि म तपाईँलाई म भन्छु कि तपाईँ चाहिँ यो सम्पादन गर्दाखेरिको तपाईँको चाहिने अनुभव कस्तो रह्यो, के कुरामा चाहिने कमी रह्यो पुस्तकमा, र अब चाहिने भविष्यमा के गर्दाखेरि अलिकति र पढ्दै जाँदाखेरि कुनै कुरा तपाईँलाई घत लागेको छ भने त्यो पनि उल्लेख गर्नुहोला। महिलाको एङ्गलबाट कुरा गर्दाखेरि चाहिँ अब गर्न सकिने र एकदम पोसिबल वेजहरू धेरै छन् होइन। जस्तो यो ठुलो ठुलो च्यालेन्जहरू पनि छैन नि त। एउटा पोलिसी रिफर्म गऱ्यो भने अथवा यो जसरी नियन्त्रण गर्ने खालको संरक्षण गर्ने खालको पोलिसी जसरी बनाएको छ, कन्डिसन्सहरू लगाएर विदेश जान निरुत्साहित जस्तो गरिएको छ महिलाहरूलाई, त्यसमा रिफर्म गरे पनि भइहाल्यो। र अर्को चाहिँ महिलाहरूलाई विदेश जानुभन्दा अगाडि तालिमहरू, अभिमुखीकरणको तालिम, प्रपर एकदम सिम्पल तालिमहरू अथवा सिपको तालिम दिँदा पनि त्यसले वहाँ गएर दुःख पाउने सिचुएसन नहुन सक्छ। अनि अर्को चाहिँ श्रम सम्झौताहरूको कुराहरू हुन्छ, जुन गन्तव्य मुलुक छ त्यो देशसँग ले चाहिँ यो श्रम अधिकारको सुनिश्चित गर्नु पर्यो कि यहाँबाट जाने महिला श्रमिकहरूको लागि, महिला पुरुष सबैको लागि। त्यसो गर्दाखेरि पनि इजी हुन्छ होला। मेन चाहिँ अब माइन्ड सेट नै होला नि त सबभन्दा इम्पोर्टेन्ट कुरा। जस्तो धेरै ठाउँमा महिला श्रमिकहरूलाई जान प्रतिबन्ध पनि छ नि होइन अहिले पनि, त्यो चाहिँ महिलालाई मात्रै प्रतिबन्ध लगाउने खाले जुन कुराहरू छन् त्यो चाहिँ साँच्चीकै महिलाको सेफ्टीको लागि हो कि त्यसमा अरू पनि केही कुरा देख्नुहुन्छ तपाईँ? जस्तो घरेलु कामदारको रूपमा जाने ठाउँमा धेरै ठाउँमा रोक्ने गरेको छ नि होइन, अनि त्यो कारणले गर्दा इलिगल वेबाट मान्छे गएर झन् बढी खतरामा परिरहेको छ। सरकारले जुन जे सोचेर बनाएको छ त्यो त सेफ साइड नै हो भन्ठानेको होला होइन, तर त्यसले समस्या एक्ज्याक्टली बढाइराखेको छ। किनभने अर्को च्यानल युज गर्नु परिराखेको छ नि त, बाटो असहज भएपछि त अर्को मिडियमहरू युज हुने भयो। त्यसले गर्दा झन् त्यो कति महिला कहाँ छन् भन्ने नै फिगर आउट नहुने सिचुएसन छ नि त यो प्रतिबन्धात्मक नियमले गर्दाखेरि। यसमा कति महिला अधिकारहरूले पनि यसमा एकदम धेरै कुराहरू उठाइराख्नु भएको छ। तर हरेकचोटि ल रिफर्म हुँदाखेरि फेरि पनि त्यो रोक्ने खालको नै हुन्छ। इभन पासपोर्ट बनाउँदा पनि फ्यामिलीको मेम्बर चाहियो भने जस्तो कन्डिसनहरू लगाइन्छ। त्यसले चाहिँ त्यो सल्युसन ओरिएन्टेड हो जस्तो चाहिँ मलाई लाग्दैन। त्यसले गर्दा महिलालाई चाहिँ त्यो आफै आत्मनिर्भर हुन सक्ने होइन, आफै स्वावलम्बी हुन सक्ने, कमाइ गर्न सक्ने सम्भावनालाई अझै घटाउँछ कि? अभियसली, किनभने यहाँनिर त्यो अपर्च्युनिटिजहरू नदेखेर अथवा यहाँको बाध्यात्मक सिचुएसनले गर्दा उनीहरू बाहिर जान खोजिराखेको हो नि त। अनि त्यो बाहिर जाने सिचुएसनमा पनि त्यो रोकटोक भएपछि त उनीहरू विकल्पहीन हुन्छन्। यहाँ के गरेर बस्ने, कति महिलाहरू त यहाँ शोषणमा परेर वे आउट खोज्नको लागि पनि विदेश गइराखेको हुन्छ होइन। विदेश गइसकेपछि उहाँहरूले त्यहाँ सिक्ने सिप, त्यो एक्सपिरियन्स, त्यसले उहाँहरूमा आउने कन्फिडेन्स त फेरि अर्को लेभलको छ नि। भन्दा पहिला त महिलाले परिवारकै प्रतिबन्ध तोडेर निस्किनु पर्छ होइन, त्यो त सुरुदेखि नै प्रतिबन्धै प्रतिबन्ध हो त्यो त होइन। तर उहाँ काम गरिसकेर यहाँ आउँदाखेरि अथवा फेरि पनि फर्किनेहरू धेरै पनि हुनुहुन्छ होइन। त्यसले ओभरअल पुर्याउने जुन कन्ट्रिब्युसन छ त्यसको त रिकग्नाइजेसन हुनु पर्यो, त्यसको कदर हुनुपर्छ। मेरो लागि पनि यो एकदमै रोचक अनुभव रह्यो। किनभने अघि राजारामजीले भने जस्तो म पनि पत्रकारकै ब्याकग्राउन्डबाट आएको मान्छे हुँ। हामीलाई धेरै चिजमा रुचि हुन्छ होइन, अलिअलि छिपछिपे ज्ञान छ भन्ने भ्रम पनि हुन्छ, तर सबै चिजको ज्ञान चाहिँ हुँदैन। गहिराइमा हामी नपुगे पनि हुन्छ, चलिरहेकै त्यस्तै गरी थियो। त्यही कारणले गर्दा धेरै चिजको हामी गहिराइमा जाँदै गएनौँ। मलाई चाहिँ अलिकति यो पार्टमा जागेको अलिअलि रिपोर्टिङको क्रममा र बढी चाहिँ भुइँया भन्ने किताबको रिसर्चको बेलामा अलि बढी यो पार्ट त छोइएकै रहेनछ भन्ने फिल भएको। किनभने नेपालको सर्वाधिक गरिबी रहेको क्षेत्र भनेको नेपालको तराईको एउटा क्षेत्र छ। त्यसमाथि दलित र पिछडिएको वर्गमा चाहिँ आर्थिक रूपमा मात्रै नभई त्यो आर्थिक गरिबी त छँदैछ, सामाजिक प्रतिष्ठा, उसको समाजमा हैसियत होइन, त्यो सबै चिजमा एकदमै ठुलो अन्तर छ। आकाश जमिनकै फरक छ एउटै ठाउँमा एउटै भूगोलमा बस्ने मान्छेहरू बिचमा पनि। अघि रमेश कुमारजीले भने जस्तो त्यसलाई, अनि तपाईँले पनि भन्नुभयो, तपाईँकै अध्ययनमा पनि छ त्यो कुरा,
त्यसलाई कम गर्ने काम चाहिँ रेमिट्यान्सले गरेको छ है। त्यो कुरा चाहिँ मैले मेरो भ्रमणहरूमा रिसर्चहरूमा पनि अर्कै किताब लेख्ने क्रममा पनि फिल गरेको हो। अनि यो किताब गर्दाखेरि चाहिँ त्यो बेलाको केही जिज्ञासाहरू अलिअलि समाधान पनि भयो, किनभने मैले आफैले पनि एउटा च्याप्टर इन्ट्रोडक्टरी च्याप्टर लेख्नुपर्ने कारणले गर्दा मैले नि अलिअलि खोज्नु पर्यो र तपाईँहरू 7 जना पत्रकार लेखकहरूको जुन खोज अनुसन्धान लेख छ तिनीहरू सबैलाई पढ्दा र तिनको तथ्यहरू अलिअलि चेक गर्नको लागि अझै मैले पनि थप फेरि पढ्नु पनि पर्यो, खोज्नु पनि पर्यो, कतिवटा रिपोर्टहरू हेर्नु पर्यो होइन। त्यो हेर्दाखेरि चाहिँ मलाई पनि के लाग्यो भने रेमिट्यान्स चाहिँ साँच्चीकै एकदमै ठुलो कुरा हो, नेपाली समाजलाई चलायमान बनाउने एउटा मुख्य कुरा नै यही हो भन्ने निष्कर्ष मेरो छ। त्यो मैले यहाँ मेरो उसमा लेखेको पनि छु। त्यो बाहेक मलाई यो च्याप्टरहरूमा एकदमै रोचक लागेको चाहिँ यो रामचन्द्रजी हुनुहुन्न, उहाँको च्याप्टर मलाई एकदमै इन्ट्रेस्टिङ लागेको हो, जसले चाहिँ वैदेशिक रोजगारीको विषयमा केही अवधारणाहरू जुन अघि हामीले पनि कुरा गऱ्यौँ कि वैदेशिक रोजगारीबाट आएको पैसा रेमिट्यान्सको उचित प्रयोग भएन भन्ने कुराहरू लगायतको माथि उहाँले जसरी प्रश्न गर्नुभएको छ र रेमिट्यान्सको वैदेशिक रोजगारीको सुरु नै कहाँबाट भएको थियो भन्नेमा नि उहाँको अलग छ होइन। ती अवधारणाहरूमाथिका जुन प्रश्नहरू छन् ती मलाई एकदम रोचक लाग्यो। त्यो पछि जस्तो तपाईँको जुन अध्ययन छ आफ्नै गाउँको, त्यसमा तपाईँले आफ्नो अब्जर्भेसनलाई पनि जसरी प्रयोग गर्नुभएको छ र त्यसले गाउँमा साँच्चीकै भइरहेको परिवर्तनको उदाहरणहरू, जस्तो त्यो आँगनमा जोर ट्र्याक्टर भन्ने छ है, त्यो मलाई साह्रै नै घात लाग्दो लाग्यो, किनभने त्यो साँच्चीकै ठुलो परिवर्तनको कुरा हो त्यो। अनि जनकमा पनि मलाई लागेको चाहिँ साहित्य लेखमा लेखिएको कुरालाई समाजको विकास क्रमसँग जोडेर त्यसबाटै एउटा चित्र ल्याउनु पनि एउटा इन्ट्रेस्टिङ कुरा हो, किनभने अघि जनकले भने जस्तो त्यो बारेमा धेरै इतिहासमा लेखिएको कुराहरू छैनन्। नभएपछि त्यसलाई अब इतिहास त एउटा मात्रै तरिकाले लेखिँदैन होइन, त्यसका धेरैवटा तरिका हुन्छन्। त्योमध्ये साहित्यलाई पनि एउटा मान्न सकिन्छ, त्यसको अब आधिकारिकता कति मान्ने, त्यो ठ्याक्कै कतिको तथ्यगत छ भन्ने जाँच गर्ने अलग कुरा भयो। तर एउटा न्यारेसनको रूपमा चाहिँ त्यसलाई प्रयोग गर्न सकिन्छ, त्यसको एकदम राम्रोसित प्रयोग उसले गरेको छ होइन। अनि अर्को लागेको कुरा चाहिँ यो सबै गरिसक्दाखेरि हाम्रो पपुलर मिडियामा, मास मिडियामा चाहिँ यो विषयको एक खाले मात्रै समाचारको रूपमा मात्रै धेरै चर्चा भइरहेको हो कि यसको अरू आयामबारे चाहिँ हामी अलिक कम लेखिरहेको कि भन्ने चाहिँ मलाई यसले एउटा फिल गरायो। अब बाँकी सबै च्याप्टरमाथि पल्टाउँदै गयो भने त सबैको केही न केही विशेषता छ होइन, सबैको विशेषता छ। त्यो भएको कारणले यो बुकमा च्याप्टरको रूपमा छन् यिनीहरू। अब त्यो बाहेक मेरो लागि पनि हेर्नु, हामी पत्रकारहरू भनेको खोज्दै जान्दै जाने न हो, हुन त सबैले त्यही नै हो, पत्रकारको मात्रै होइन, कुनै विषयमा ज्ञान सबैको पुरा हुनुपर्छ भन्ने छैन होइन। खोज्दै गयो, आफ्नो रुचि जाग्यो भने त्यो माथि खोज्दै गएर जान्दै जाने हो। त्यो हिसाबले मेरो लागि पनि यो किताबको सम्पादन एकदमै महत्त्वपूर्ण कुरा रह्यो। बाँकी अब आज हामी यो छलफललाई, हाम्रो निर्धारित समय सकियो। तपाईँहरू सबैजनालाई धन्यवाद। 2 जना जो यहाँ उपस्थित हुन सक्नु भएन, मैनाजी र रामचन्द्रजी, उहाँहरूलाई पनि धन्यवाद यो पुस्तकको च्याप्टर लेखनको लागि, र सबैजनालाई फेरि धन्यवाद। थ्याङ्क यू।